प्रचण्ड यो देशका सबभन्दा देशद्रोही मान्छे हुन्। 17,000 हत्यारा हुन्। सबभन्दा ठुलो आतङ्ककारी र हत्याराको र मान्छे अपहरण गर्नेको नाइके त नेपालमा प्रचण्ड हो। अजय सुमार्गीका नाममा भएको र जुन विदेशबाट आएको अजय सुमार्गीको लगानीका नाममा आएको पैसा छ नि, जम्मै पुष्पकमल दाहालको पैसा। यो 1 नम्बरको ल्यान्ड अफ दोर्जे हो। भन्न त के भन्छ जसको मानसिक सन्तुलनै गुमिसकेको छ। यी सबै प्रचण्डलाई सकाउने खेल सिद्धिनुपर्छ त, अपराधीलाई नसिद्ध्याउने। सबभन्दा ठुलो मदन भण्डारीको हत्यामा माधव नेपालको संलग्नता छ। थर्मत्तै नेपाल हो झुक्याउनका लागि आएका नेपाल। यी भारतका 1 नम्बर एजेन्ट। बल्ल यो व्यवस्थामा योग्य मान्छे फेला पारो दीपक मनाङे। अझ बढी मान्छे मारे त केन्द्रको मन्त्री हुन् त। अहिलेका कम्युनिस्ट भनेको यी जम्मै जग्गाका दलाल, अपराधी, हत्यारा। हरेक पार्टी फुट्नुपर्छ, हरेक पार्टीमा मारामार हुनुपर्छ, एकले अर्कालाई निकाल्नुपर्छ। यो व्यवस्था ध्वस्त हुनु। प्राकृतिक रूपमा आएको कोरोना, यो पनि भारतबाटै आएको कोरोना, यो पनि नेपालीका लागि खराब छ। यो 12 मुदे दिल्ली सम्झौता गरेर आएका राजनीतिक कोरोना, यो पनि नेपालका लागि यो कोरोना जत्तिकै खराब छ। कमल थापाको हिन्दू धर्म र राजा चित्रबहादुरको संहिता खारो एकै खालको। कम्युनिस्ट जम्मै फटा हुन्। कम्युनिस्ट भनेकै फटा जात हो। त्यही भएकाले संसारबाट कम्युनिस्ट विलय भयो। जनरल बक्सीले भने नि हामीले पाले पोषण। यसले मात्रै होइन, अहिले कान्तिपुरको सुधीर शर्मा यिनकै टट्टु हो त्यो। अहिले कान्तिपुर पत्रिका भनेको माओवादीको मुखपत्र, प्रचण्डको मुखपत्र। नेपालमा सबभन्दा फटा जात कम्युनिस्ट हो। यो कम्युनिस्ट उन्मूलन गर्नै पर्छ। कम्युनिस्ट राखुन् जेली, यो देशमा के हो भने शान्ति पनि हुँदैन, नेपालीको विकास पनि हुँदैन। पुष्पकमल दाहालको राजनीति भविष्य हिम्मत भए चुनावमा जाऊ न, अनि हैसियत देखिन्छ। हो, यो दीपक मनाङे पनि अहिले मन्त्री हुनु भनेको यो व्यवस्थाको खिल्लीबाट आएको हो। यो व्यवस्थाको अन्तिम हो। यो हो त्यो। अब क्लास लिनुपर्छ उनले, दीपक मनाङेसँग। किनभने यिनीहरू बिर्सिसके। हिजो रले लिएको क्लास, भारतले लिएको क्लास, प्रचण्ड, बाबुराम, केपी शर्मा ओली, यी माधव नेपाल जम्मैलाई उसले क्लास लिन्छ कसरी चल्ने राजनीति। त्यो विप्लव हिजो जङ्गलमा लगाएर 2-4 जना मान्छे नमारे भए रेखा थापाजी हिरोइनी गएर सेल्फी खिच्नुहुन्थ्यो। जम्मै घटना जति अपराधी घटना हुन्। यो व्यवस्थामा त अपराध नगरेको मान्छे त योग्यै हुँदैन। 17,000 मान्छे मार्नेलाई त हामी सबभन्दा ठुलो नेता बनाएकै छौँ। बस पड्काउनेलाई नेता बनाएकै छौँ, हाइज्याक गर्नेलाई नेता बनाएकै छौँ। कोरोनाको अहिले यस्तो महामारी छ, एक थोपो जनताले राहत पाए। खान नपाएका मजदुर, तल्लो वर्ग, मजदुरको सरकार होइन। यो खालको संसदीय व्यवस्था असफल भयो। यसले काम गरेन। सिक्किममा गणतन्त्र आयो, सिक्किम रहेन स्वतन्त्र देश। नेपालमा धर्मनिरपेक्ष आयो, फाइदा के भयो? हरेकका घरमा हरेकका मान्छेलाई गाडी भए, हरेकको घर बन्यो, 80 लाखले रोजगार पाए। के भयो? यिनी भ्रष्टाचारमा कति संलग्न छन् भन्ने कुरो त यिनका मुख्यमन्त्री शेरधन राई देखिहालिया छ। उनका हेलिकप्टर लिएर ससुराली जानुपर्ने। यो व्यवस्थामा, यो सिस्टममा त अपराध नगरेको मान्छे त नियुक्ति नै हुँदैन। हरेकलाई लुट्न चाहिएको छ, पद चाहिएको छ। ती जम्मै मान्छे अपराधी छन्। अहिलेको सभामुख हेर्नुहोस् त, ज्यान मुद्दाको अपराधी। उनले 17,000 मान्छे मारे होइन भनुन्, किन मारे? त्यसको जवाफ चाहियो। त्यो कुरो थाहा छ यिनलाई। सिक्किम यही संसदबाट गराउनुपर्छ भनेर उनलाई संसद पुनर्बहाली चाहिएको छ। र पुष्पकमल दाहाललाई यो ठाउँमा ल्याइ पुर्याउने तत्त्वको हो भने भारतको र हो। यो व्यवस्थाको विकल्प खोजौँ। अब यसले त अपराधीलाई मात्रै ठाउँ पायो। जुन देशमा सरकारमा हत्यारा, आतङ्ककारी, डन जान्छन्, अनि जनता सुरक्षा हुन्छ? नेता भन्ने बित्तिकै हत्या गर्नुपर्छ, आतङ्ककारी नै हुनुपर्छ, भ्रष्टाचारी नै हुनुपर्छ भन्ने कुरो छोड्नु पर्यो। बाल्किनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। अब नेपालको सङ्घीय सरकार सँगसँगै 7 प्रदेशको सरकारको आफ्नो चर्चा परिचर्चा छ यति बेला। चाहे त्यो कर्णाली प्रदेशको चर्चा होस्, चाहे त्यसपछि लुम्बिनीको होस्, चाहे गण्डकीको प्रदेशको नै किन नहोस्, विभिन्न खाले चर्चा परिचर्चा भइरहेछन्। यही चर्चाका माझ मनाङ जिल्लाबाट स्वतन्त्र रूपमा जितेका सांसद बनेका दीपक मनाङे, जसलाई एमालेको समर्थन पनि थियो, एकाएक हिजो मन्त्री बने। हुन त धेरै मान्छेले पहिलेदेखि भन्थे दीपक मनाङे मन्त्री बन्छन्, अब फल्ना जेलबाट छोड्छन्, फल्ना बन्छन्, यस्तै यो नेपालको मन्त्री बन्न कुनै योग्यता चाहिँदैन भन्नेहरू त धेरै थिए। तर दीपक मनाङे मन्त्री भइसकेपछि सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा भएको छ पक्ष र विपक्षमा। बालकृष्ण न्यौपाने एउटा कानुनविद र एउटा अभियन्ताको हिसाबले यो विषयलाई चाहिँ कसरी लिनुभएको छ? मैले यहाँबाट अब यो दीपक मनाङेलाई एउटा ज्यान मार्ने उद्योग मुद्दा लगाएर छ। उद्योग भनेको नमारेको, मार्न खोजेको।
यो 17,000 मान्छे मारेकै चाहिँ यो देशमा सबभन्दा ठुलो नेता छ हेर्नु है। अहिले अब प्रधानमन्त्री आफै भन्छन् म 14 वर्ष जेल बसेँ, धर्मप्रसाद ढकालको टाउको काटे उपर। अहिलेका उपराष्ट्रपति 17,000 मान्छे मार्नेमा उनी पनि संलग्न छन्। अहिलेको गृहमन्त्री उनी पनि संलग्न छन्। बाबुराम भट्टराई बाबुराम भइगयो, जनसरकार प्रमुख, उनकै हातबाट 17,000 मान्छे मरे। यी जम्मै तुलना गर्ने हो भनेदेखि त दीपक मनामे धेरै योग्य। 17,000 मान्छे मार्नेलाई हामी महान मान्छे भनेर 17,000 मान्छे मार्नेको सेनापतिलाई त यस्तो सम्मानित उपराष्ट्रपति हामीले दिएर ताली बजाएर बसेका छौँ। अब यो व्यवस्थाको यो चाहिँ तपाईँको परमानन्द झा पहिलो उपराष्ट्रपति, सर्वोच्च अदालतमा न्यायाधीश हुँदा रबिन्सन काण्ड लागु औषधि मुद्दामा पैसा खाएर फैसला गरौँ भनेर सर्वोच्चका न्यायाधीशबाट घटुवा गरेर चरेस काण्ड त उनको नामै चरेसानन्द चरेसानन्द भन्थे। पहिलो उपराष्ट्रपति त्यस्ता मान्छेलाई छानियो। यो व्यवस्थामा यो सिस्टममा त अपराध नगरेको मान्छे त नियुक्ति नै हुँदैन। यसका लागि पूर्व शर्त भन्नुहोस् न। धन्न उनले कमसेकम एउटा त ज्यान मार्ने उद्योग त गरेर छन्। अनि त्यो ज्यान मार्ने उद्योग नगरे भए यिनी संसद भए नि नपाउने। योग्यता पुग्यो नि दीपकको। किनभने 17,000 मान्छे मार्नेलाई त हामी सबभन्दा ठुलो नेता बनाएकै छौँ, बस पड्काउनेलाई नेता बनाएकै छौँ, हाइज्याक गर्नेलाई नेता बनाएकै छौँ भनेपछि यो व्यवस्थामा अपराध नगर्ने तपाईँ हामी जस्तो मान्छे चाहिँ हामीहरूले पार्टी खोल्यौँ, हामी चुनाव लड्यौँ भने पनि भोट हाल्दैन जनताले। किन हाल्दैन भने 2-4जना मान्छे मारेकै रहन्छ, बम पड्काएकै रहेनछ, हाइज्याक गरेकै रहेनछ, 20-50 करोड भ्रष्टाचार गरेकै रहन्छ। यस्ता मान्छेलाई नेता बनाएर के हुन्छ? यस्ता मान्छेले त केही गर्न सक्दैनन्। कमसेकम त्यस्तै मान्छे दीपक मनानलाई भए पनि बनाङका जनताले जिताए। त्योभन्दा अर्को ठुलो भ्रष्टाचारी अथवा चाहिँ ज्यान मारा भएको भए उनलाई पनि भोट दिँदैन थिए, मनाङमा रहन्छ। त्यही एउटा रहेछ दीपक मनाङ। तर तपाईँले जति फेरिस्त प्रस्तुत गर्नुभयो 17,000 मार्ने भनेर प्रचण्डलाई भन्नुभयो तपाईँले नामै लिँदाखेरि, उपराष्ट्रपति छन् भनेर त्यति बेलाका जनमुक्ति सेनाका सेनापति नन्दकिशोर पुन, अहिलेका नन्दबहादुर पुनलाई तपाईँले भन्नुभयो उपराष्ट्रपति, गृहमन्त्री रामबहादुर थापालाई भन्नुभयो, धर्मप्रसाद ढकालको टाउको काट्ने केपी ओलीले भन्नुभयो। तर नि बालकृष्णजी, दीपक मनाङे ज्यान मार्ने उद्योगमा लागे, त्यो एउटा ज्यान सम्बन्धी कसुर भयो, त्यो एउटा व्यक्तिगत सामाजिक घटना परिघटनासँग जोडिएको अथवा त्यो कुनै लेनदेनको थियो होला अथवा कुनै मान्छे मार्ने उद्योग होला। तर प्रचण्ड, नन्दबहादुर पुन, केपी ओली यी सबैले चाहिँ राजनीतिक लडाइँसँग जोड्नु पर्यो। विश्वमा हेरौँ न, राजनीतिक लडाइँ होइन। किन 17,000 मान्छे मरेको जनयुद्ध राजनीतिक लडाइँ थिएन? 17,000 मान्छे मार्दा क्रियापुत्री मारेको छ यिनीहरूले, सुतिराखेको मान्छे मारेको छ, सोझा बाहुन मारेको छ, त्यो चाहिँ त्यो तपाईँको चाहिँ यज्ञ गर्दा गर्दैको पण्डित के पोखरेल मारेको छ। ती अपराध कसैले थिए? के थियो तिनीहरूको अपराध? त्यो तपाईँको चितवनमा बम पड्काउने मान्छे कुन राजनीतिभित्र पर्छ? बसमा बम पड्काएर निर्दोष यात्री आफ्नो गन्तव्यमा जान, आफ्ना छोराछोरी भेट्न, श्रीमती भेट्न, म कहिले घर पुग्छु, तिनीहरूका लागि सामान किनिदिएको होला, एउटा मनमा एउटा इच्छा लिएर हिँडे हुन्छ नि, त्यो कहाँ राजनीति थियो त्यहाँ? त्यो राजनीति थिएन नि। त्यसैले राजनीति त यो कभर दिएको हो। पछि जम्मै घटना जति अपराधिक घटना हुन्, यो व्यवस्थामा त अपराध नगरेको मान्छे त योग्यै हुँदैन। तर 10 वर्ष जनयुद्ध भयो नि, त्यसैको जगमा गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, सङ्घीयता आयो, राजनीतिक नारा बोकेर प्रचण्डहरू जनयुद्ध गरेका थिए। झापा आन्दोलनमा धर्मप्रसाद ढकालको टाउको काटेको कुरा गर्नु भयो के त? तर भयो के? ला एकछिन ला, गणतन्त्र आयो, धर्मनिरपेक्ष आयो, सङ्घीयता आयो, भयो के? सिङ्गापुर भयो, मलेसिया भयो। प्रयास त हो नि त। होइन, प्रयास केका लागि रहेछ त? भ्रष्टाचार गर्नका लागि? के गर्ने भन्दाखेरि एकदम चाहिँ तपाईँ त्यत्रो मान्छे मारेपछि त्यो लडाकाको 34 अरब पैसा पुष्पकमलले खाइदिए। अहिले लडाकाहरू जसले पुष्पकमल दाल बनाएर ज्यान त्यागेर हिँड्यो, तिनीहरूको कहिलेकाहीँ तपाईँ नै इन्टरभ्यू लिनुहुन्छ। ती लाहुराम चौधरी, तिनको पीडा कति छ? भयो क्या त्यसलाई?
सिङ्गापुर भइदिया तर भए लडाइँ त रोजगार राजनीतिक थियो नि त त्यति होइन बेला। राजनीतिक भएन, थिएन। केही ठिक छ। अपराधिक कुरालाई राजनीतिक कभर गरियो। त्यसो भए भनिदिनुहोस्, यो- अहिले यो- के यो- राजनीति यो- अपराधीकरणतर्फ लाग्यो हो नेपालको राजनीति, अथवा अब अपराधीकरण भित्रको राजनीति हो? बिवै अपराधीकरणबाट आयो। बम पड्काएर विदेशीले भूमिमा लेन्डु दोर्जेको सही गरेर भारतलाई साक्षी राखेर तपाईँको नेपाललाई म सिक्किम बनाइदिन्छु भनेर सुरु भएको विस्फोटक पदार्थ कसले दियो, हतियार कसले दियो, भारतले दियो। अर्काको बुई चढेर आएको व्यवस्थाले बोकिया कुकुरले मृग मार्छ। उनीहरूको उद्देश्य त के रहेछ भने भ्रष्टाचार मात्रै, आफ्ना छोरी बुहारी नाता गोता, त्यो बाहेक अरूले के पायो त ल? सिङ्गापुर बनिदिएको भाइ राजनीति बान्दैमा। उनीहरूको उद्देश्य जनताको देशको उन्नतिका लागि, भ्रष्टाचार नियन्त्रणका लागि भएको भाइ म तपाईँले भनेको कुरो मान्थेँ र क्षम्य पनि गर्थे नेपाली जनताले। परिवर्तनका लागि कुनै न एउटा भुपी शेरचनको कथा गीत छ, एक दुई सपुत मरेर नगई के हुँदैन बिहान मिरमिरे तारा झरेर नगए हो। भन्दैन देश दुई चार सपुत हो मरेर नगए। बनो त बनो नि त। दुई तिहाईको सरकार भन्नुहुन्थ्यो नि, के भयो दुई तिहाईको सरकार? स्थानीय के अरे निकायको निर्वाचन भएपछि त एकदम स्वर्ग भन्छ भन्थ्यो नि। काठमाडौँमा तपाईँले कति पढ्नुभयो के अरे चाहिँ तपाईँको मेट्रो र बनोरै लगाएका? तर नि प्रधानमन्त्री ओलीको अन्तर्वार्ता हेर्नु भएको छ? यता हेऱ्यो पिच, उता हेऱ्यो पिच, अगाडि हेऱ्यो कागजमा पिच, पिच, पछाडि हेऱ्यो पिच, हो। खाल्डा खुल्डा कहाँ छन्? कहाँ छैन। कुन प्रधानमन्त्रीले गर्न सक्यो? तपाईँ त सडकमा हिँड्नु भएको छ नि तर त। भन्नुहुन्छ कतिवटा भन्नु त जे पनि भन्न पाइन्छ नि त। हिजो प्रचण्डले एकदम स्वर्ग बनाइदिन्छु भनेर मान्छे मारेकै हो नि त, भयो त स्वर्ग? यो त उहाँको व्यवसाय हो। त्यो ठाउँमा कमल थापा भएको पनि त्यही गर्थ्यो, त्यो ठाउँमा महन्त ठाकुर भयो भने त्यही बोल्नु पर्थ्यो, त्यो ठाउँमा तपाईँको चाहिँ पुष्पकमल दाहाल भएको पनि त्यही बोल्नुपर्छ। भयो त विकास? ल कोरोनाको अहिले यस्तो महामारी छ, एक थोपो जनताले राहत पाए। खान नपाएका मजदुर, तल्लो वर्ग, मजदुरको सरकार होइन, सर्वहाराको सरकार, सर्वहाराको सरकार, सर्वहाराको चाहिँ सरकार। सर्वहारा भने त गरिब घोरी होइन, यो त धनी सामन्तको सरकार। उहाँको प्रधानमन्त्रीको सबभन्दा नजिकको सल्लाहकार को छ? सुनको चाहिँ के अशोक के दीपक मल्होत्रा विदेशको टोली लिएर जानुहुन्छ। सुनको विज्ञ उयो, कहाँ सुन ल्याएर कहाँ उ गर्ने? हरेक आर्थिक सल्लाहकार को छ? आर्थिक सल्लाहकार माडवारी, मोतीलाल दुग्गल। पार्टी कार्यालय कहाँ छ? माडवारीका घरमा। अनि पहिले एमाले भनेको माडवारीको पार्टी भन्थे, ठ्याक्कै माले माडवारीको पार्टी अरे। ठ्याक्कै माडवारीको कुरो। प्रथम सल्लाहकार माडवारी, डेरा माडवारी कहाँमा, जम्मै वरिपरि जम्मै के हो भने माडवारी। अनि यति ग्रुप गरिब जनताले, तल्लो निम्न वर्ग जनताले के पायो भन्नुहोस् त? ठिक छ, तपाईँहरू बारम्बार यस्तो प्रश्न उठाइरहनुहुन्छ, पार्टी कसका कब्जामा छन्, नेता कसका कब्जामा छन्, एउटा तस्करका कब्जामा ल ठिक छ। त्योभन्दा महत्त्वपूर्ण कुरा, अब दीपक मनाङेमाथि लागेको ट्याग त तपाईँलाई थाहा छ। दीपक मनाङेको पृष्ठभूमि के हो त्यो पनि तपाईँलाई थाहा छ। त्यो पृष्ठभूमिबाट आएको व्यक्ति पहिला हाननीय र अहिले माननीय, त्यसपछि मन्त्री भनेर कतिपय सञ्चार माध्यमहरूले लेखिरहेको यथार्थ। के आपत्ति आइलाग्यो कर्णाली गण्डकी प्रदेशको सरकारलाई जहाँ दीपक मनाङेलाई मन्त्री बनाउनु पर्यो? अरू पनि छन् नि साम। यो व्यवस्थाको समस्या हो। यो जस्तो भन्नुहोस्, अहिले तराईवादी दलका, जनता समाजवादी दलका जेलमा बसेका मान्छेलाई मुद्दा फिर्ता लियो, जो पुलिसलाई जलाएका छन्, पुलिसलाई मारेका छन्, मुद्दा फिर्ता लियो। अब एकछिनलाई भनौँ, यो 3 वर्ष 3.5 वर्ष यो सरकार चलो, एकछिनलाई मानौँ त्यहाँ राजनीतिक काण्ड थियो, अन्यायपूर्ण रूपमा गरेका थियो भने पहिले नै किन छोडेन? अहिले यो 2/3बाट जब पुष्पकमल दाहाल र यो भाडभैलो सुरु भएपछि, सर्वोच्चले संसद पुनर्बहाली गरेर अर्को फैसला गरेपछि टेकन चाहियो। टेकन लाउनलाई अपराधी मान्छे छोड्नु पऱ्यो। हेर्नुहोस् है, यो व्यवस्था ल्याउँदा पनि अपराधी ब्याकग्राउन्डबाट आयो, यसलाई संरक्षण पनि अपराधी ब्याकग्राउन्डले मात्रै संरक्षण दिन सक्यो भनेपछि यो त आउँदा पनि अपराधी ब्याकग्राउन्डबाट आयो, यसलाई पालन पोषण पनि अपराधी रहेछ, चिज पनि अपराधी। यो राखेर अब देशको कल्याण हुन्छ? त्यसैले हामीहरूले भनेका छौँ यो खालको संसदीय व्यवस्था असफल भयो, यसले काम गरेन, यसको ठाउँमा अरू व्यवस्था सोचौँ। त्यसैको सङ्केत हो यो कर्णाली गण्डकी जम्मै त त्यो त के हो भने बाराबङ्की दिल्ली सम्झौताको असफलता, यो संविधानको असफलता, यो नेताको असफलता। तपाईँको शरीरमा समस्या आएपछि ज्वरो आउँछ नि, यो ज्वरो हो। हेर्नुहोस् त, 1 नम्बरमा त्यही छ हालत। अविश्वासमा सही गर्ने मान्छे मन्त्री हुन्छ,
2 नम्बरमा त्यही छ हालत, 3 नम्बरको हालत देखिहाल्नुभयो। अनि पोखराको हालत तपाईँको अघिल्लो दिन चित्रबहादुरलाई पनि अलिकति जाम भयो होला नि। त्यहाँ आउनुभन्दा अगाडि नि जस्तो अनि बुटवलको हेर्नुहोस्, बुटवलको अघिल्लो दिन अभिशासन सही गर्ने मान्छे भोलिपल्ट मन्त्री हुन्छ। कुनै सिद्धान्त छैन नि, हरेकलाई लुट्न चाहिएको छ, पद चाहिएको छ, ती जम्मै मान्छे अपराधी छन्। अहिलेको सभामुख हेर्नुहोस् त, ज्यान मुद्दाको अपराधी। अहिलेको सभामुख धरानमा 348 बिघा जग्गा राजा वीरेन्द्रले धरानका जनतालाई खानेपानी खाउन्, त्यो माथि जङ्गलमा चाहिँ सर्दो जलाधारमा जङ्गल द्रोपेपछि धरानमा पानी पलाउँछ भनेर सट्टा भर्ना दिएर सरकारमा ल्याएको जग्गा कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको वन मन्त्री हुँदा अहिलेका सभामुख 348 बिघा जग्गा फिर्ता गरे, खाए। अहिले जम्मै त्यहाँ कम्युनिस्टको तपाईँको प्लटिङ छ, कम्युनिस्टको हेडक्वार्टरको प्लटिङ छ। फेरि यी चाहिँ माओवादी कस्तो हो भने चितवनमा द्वन्द्वका बेलामा 2टा जिल्ला समिति थिए। एउटा जिल्ला समितिले राजनीति गर्थ्यो, एउटा जिल्ला समितिले जग्गाको दलाली गर्थ्यो, प्लटिङ गर्थ्यो सल्लैमा। यी त जम्मै जग्गाका दलाल हुन्, गाउँदेखि केन्द्रसम्मका मान्छे। अहिलेका कम्युनिस्ट भनेको यी जम्मै जग्गाका दलाल, अपराधी, हत्यारा, भ्रष्टाचारी। कसैलाई तपाईँको भ्रष्टाचारी अभियोग नलागेको एउटा मान्छे देखाउनुहोस् त। पुष्पकमल दाहालले केपीलाई अभियोग लगाए, केपीले पुष्पकमललाई अभियोग लगाए, सार्वजनिक सञ्चार माध्यममा जम्मैलाई भ्रष्टाचारी भन्छन्। छानबिन नहुनुपर्ने। त्यसैले म के भन्छु भने यो भ्रष्टाचारीबाट आयो, भ्रष्टाचारी र आतङ्ककारी र हत्याराले यसलाई संरक्षण गर्नुपर्छ। यो इमान्दार एकछिनलाई भन्नु न, हामी जनतामा पनि समस्या छ। हामी जनता सबभन्दा बढी मान्छे मार्नलाई सबभन्दा ठुलो नेता मान्छौँ। हिँड्दैको बस चाहिँ बसलाई तपाईँको उ गर्नेलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँको बम पड्काउनेलाई भोट हाल्छौँ, टाउको काट्नेलाई 2 तिहाई दिन्छौँ, हाइज्याकरलाई प्रतिपक्ष दलको नेता बनाउँछौँ। अनि झुक्क्याउने सङ्घीयता खालि भन्छ, यही सङ्घीयता कार्यान्वयन गर्छु भनेर चित्रबहादुर उप प्रधानमन्त्री हुन्छन्। त्यही मान्छे महान छ। अनि हिन्दू धर्म ल्याउँछु, हिन्दू राजा ल्याउँछु, सङ्घीयता खारिज गर्छु भनेर भोट लिने कमल थापा सम्बन्ध संसारको उत्कृष्ट संविधान भन्छ, त्यही मान्छेलाई नेता बनाउँछौँ। त्यसैले म के भन्छु भने पहिले हामी नेपाली जनतामा समस्या छ, हाम्रो सोचमा परिवर्तन गर्नु पर्यो। कोदो रोपेर धान फल्दैन। हाम्रा जनताले कस्तो के रोपे भन्दाखेरि कोदो रोपे, अपराध रोपे, अपराधलाई मान्यता दिए। अहिले फल्ने बेलामा कोदो फल्यो अनि जनता के भन्दैछन्, धान फल्नुपर्ने। धान फल्नका लागि त धान रोप्नुपर्छ, कोदो रोपेर हुँदैन। त्यसैले यो समस्या तपाईँ हामी नेपाली जनतामा छ। 2-4 जना मान्छे मारेन भनेदेखि त ठुल्ठुला बुद्धिजीवी र हिरोनी आएर सेल्फी नै खिच्दैनन्। सेल्फी खिच्नका लागि पनि के गर्नु पर्यो भने मान्छे मार्नु पर्यो, आतङ्क गर्नु पर्यो। कतातिर इङ्गित गर्नुभयो यो प्रश्न भनिदिनु न। त्यही भन्नुहोस् न, विप्लवजी जब चाहिँ जङ्गलबाट 5-7 जना मान्छे मारेर आए अनि रेखा थापाजी आएर सेल्फी खोज्नुभयो घाटामा बसेर। मैले यो देशको हितमा महाकाली सन्धि मैले गिरिजाले देश बेचेको मैले देशको हितमा कायम गराएँ। अहिलेसम्म 1 दर्जन नागरिकता मुद्दा लडेँ, देशको हितमा कायम गराएँ। ललिता निवासको बाबुराम र चाहिँ तपाईँको चाहिँ माधव नेपाललाई मुद्दा लागेन भनेर मुद्दा गर्दैछु। यो देशको उद्योग कल कारखानामा मैले चाहिँ नेपालीलाई काम दिनुपर्छ, विदेशीलाई हुँदैन भनेर मुद्दा गराएर कायम गराएँ। कोही हिरो हिरोइनी र बुद्धिजीवी आएर नेउपानेजी तपाईँले यो देशको हित गर्नुभयो भन्दैन। बडो दुःखमा हुनुहुँदो रहेछ नि त, कसैले फोटो खिचेर। होइन मेरो भनाइ, हाम्रो मान्यता के त? त्यो विप्लव हिजो जङ्गलमा लगाएर 2-4 जना मान्छे नमारे भए रेखा थापाजी हिरोइनी गएर सेल्फी खिच्नुहुन्थ्यो। हाम्रो मान्यता के? मैले मान्यता भन्नु खालि प्रतिनिधि पात्रको प्रश्न उठाउने प्रतिनिधि पात्र भन्दैछु मैले। बालकृष्ण न्यौपानेले काम गर्नुभयो तर हिरोइनसँग फोटो खिच्न नपाएको होइन। हामी मैले प्रतिनिधि पात्रको रूपमा भने हो, अरू के सम्बन्ध थियो त मलाई थाहा छैन। उहाँले गौरव मान्ने थियो हुनुभयो तपाईँ धेरै अगाडि। एउटा तपाईँको यो नारायण गोपाल, एउटा कोही वकिल साहेबकामा नारायण गोपालकी आमा मुद्दा गर्न गइन्। नारायण गोपालको दाजु कि भाइ सर्वोच्च अदालतबाट भ्रष्टाचारमा ठहर भएको, एउटा फुल बेन्चमा ठहर भएको
नारायण गोपाल के गोपाल भन्ने एउटा मान्छे छ। अनि उनले चाहिँ त्यो परिचय दिँदा म नारायण गोपालकी आमा भनेन अरे। आखिर त्यो वकिललाई त त्यो भ्रष्टाचार सर्वोच्चबाट फैसला भएको उसको भाइ उसको अर्को छोरोको नाम लिनु पर्थ्यो नि त। ती आमाले त्यो मेरो होइन तपाईँ वकिल भएका मान्छेले फलानु मुद्दामा भ्रष्टाचार ठहर भएर त्यो कान पत्रिकामा प्रकाशित भएको फलानु नाम गरेको छोरो मान्छे मेरै छोरो हो भनेर परिचय दिनन्, नारायण गोपाल भनेर परिचय दिन्। त्यसैले यो एक दिन आउँछ। तर हाम्रा बुद्धिजीवी र कलाकार के कुन मान्यतामा छन्? गौरवन्वितको उसमा हुन्छन् भने 2-4 जना मान्छे मार्नेलाई उसले के हो भने नेताको मान्यता दिन्छ। पहिला प्रचण्डसँग पनि नाचेकै हुन् नि रेखा थापा। रापेतिकै हुन्। त्यो भएकाले हाम्रो समाज कहाँ छ? अहिले दीपक मनामेको जुन प्रश्न गर्नुभयो तपाईँले, उता प्रचण्डका अगाडि यही भन्नुहोस् न तपाईँको यो व्यवस्थाको उपराष्ट्रपति, पहिलो उपराष्ट्रपति परमानन्द झा चरेस काण्डको मुद्दामा पैसा खाएर छोडिदिए बापत सर्वोच्चको न्यायाधीशबाट घटुवा गरेर पुनरावेदनमा फिर्ता गरेको। यो गणतन्त्रको पहिलो त्यो मान्छेलाई योग्य सम्झो। परमानन्द झा पहिलो उपराष्ट्रपति भए। अब हेर्नुहोस् त यसले मान्यता के रहेछ त? तर गल्ती त दीपक मनाङेको हो कि जनताको हो कि होइन? यो व्यवस्था होइन, गल्ती होइन। सुन्नु न, गल्ती होइन, योग्यता हुने योग्य। दीपक मनाङे र केपी ओलीमा के फरक छ त? दीपक मनाङे जननिर्वाचित हुन्, मनाङबाट जितेर आएका। केपी ओली झापाबाट जितेर आएका सांसद हुन्, एउटै हुन्। केपी ओली प्रधानमन्त्री हुन मिल्छ भने दीपक मनाङे मैले मिल्दैन भनेकै होइन नि। अनि जनताले किन विरोध गरिरहेको? विरोध गरेकै होइन नि, यो व्यवस्थाका लागि त यही मान्छे ठिक। किनभने चुनाव त जितेर अहिले उपराष्ट्रपति हेर्नु तपाईँको 17,000 मान्छे मार्नेका सेनापति, अर्का सेनापति रामबहादुर थापा बादल उगिरिय मन्त्री छ। बाबुराम भट्टराई 17,000 मान्छे मार्नेको जनसरकार प्रमुख। बल्ल यो व्यवस्थामा योग्य मान्छे फेला पारो दीपक मनाङे। अझ बढी मान्छे मारे त केन्द्रको मन्त्री हुन्थ्यो। 15-16,000 मान्छे अथवा 18,000 मारेको भने त प्रचण्डको विकल्पमा सोचिन्थ्यो। नेपाली जनताले सोच्थे। धन्न योग्यता चाहिँ पुगेछ। त्यही भएर सामाजिक सञ्जालमा रोइलो गर्नेहरूलाई रोइलो होइन, यो रोइलो होइन, यो रोइलो गरेको होइन, यो व्यवस्थाको किल्ली उडाएको। तर उनले थाहै रहेन रहेछ। फेरि हेर्नुहोस् त कस्तो अचम्म छ। दीपक मनाङेलाई मन्त्री बन्दैछु भन्ने थाहा थिएन रे। उनले भनिसके म चाहिँ दौरा सुरुवाल सिलाएर आऊ भनेर मलाई खबर गरेपछि बल्ल मन्त्री बन्दैछु भन्ने थाहा भयो भनेपछि के त्यस्तो जरुरी पर्यो कि गण्डकी पर्यो? होइन, यस्तो रहेछ। के हो भने यो व्यवस्था अपराध गरेरै आयो। अपराधीले मात्रै यसलाई समर्थन गर्न सक्छन्। त्यही घुसाएको त्यहाँको त पृथ्वीबहादुर गुरुङ होला होइन, पृथ्वी सुब्बा गुरुङ। उनले बल्ल अब चाहिँ संरक्षणकर्ता मान्छे फेला पारो यो व्यवस्था उसको सरकार राखिदिनका लागि र यो सङ्घीयता कायम गर्नका लागि। होइन भन्ने त भएन। तर दीपक मनाङले एउटा सन्देश दिएका छन् कि नेताहरूलाई, ए नेता हो तिमीहरू साह्रै बिग्र्यौ, कसरी काम गर्नुपर्छ, कसरी राजनीति गर्नुपर्छ भनेर म तिमीहरूलाई यहाँबाट शिक्षा दिनेछु। हेर्नु है, अब यसले के सङ्केत गर्छ? हो अब क्लास लिनुपर्छ उनले दीपक मनाङसँग। किनभने यिनीहरू बिर्सिसके। हिजो रले लिएको क्लास, भारतले लिएको क्लास, प्रचण्ड, बाबुराम, केपी शर्मा ओली, यी माधव नेपाल जम्मैलाई उसले क्लास लिन्छ कसरी चल्ने राजनीति। भिजन मसँग छ, सिक हो भिजन छ त, मान्छे मार्ने भिजन छ, दृष्टिकोण मसँग छ, हिजो डन भनेर हिँड्ने भिजन छ। स्वाभाविक हो त्यो त, उनले त सिकाउनु पर्छ। यिनीका गुरु हुन् जम्मैका। तर हेर्नुहोस् त, हिजो पुलिसले समातेको जेलमा राखेको अपराधीको दर्ज गरेको आज पुलिसले स्यालुट हान्नुपर्दा कस्तो भन्दा प्रचण्ड कम अपराधी हो। कति सेना र प्रहरीका मान्छे मारे? नेपालका प्रहरी र सेना त तपाईँको नामर्दा हुन्। आफ्नै साथी हिजो प्रचण्डले ती अहिलेका सोलट हान्नेलाई पनि त मार्न सक्थे नि। तिनीहरूको पनि के हो भने तपाईँको सोलट खानु भने त त्यो त हाम्रा सुरक्षा निकायको नामर्दापन हो। यो यस्ता अपराधीलाई तपाईँको अहिले हो राजा जसरी हिँडाउँछ। त्यो त राजनीतिक परिवर्तन भइसक्यो। होइन, तै पनि राजनीतिक राजनीतिका लागि मान्छे मारेको हो र। हिजो त्यत्रा पुलिस चीनमा त्यत्रो क्रान्ति भयो, जनवादी क्रान्ति भयो, जनवादी गणतन्त्र स्थापना राम्रो भयो त। रुसमा मरेन, ल सिङ्गापुर बनाऊ, जम्मैले रोजगार लडाइमा पाए। राजनीतिक लडाइमा मान्छे त मर्छन् त, भयो के का लागि त? त्यही लडाकाको 34 अरब पुष्पकमल दाहालले खाए। बाबुरामले भनौँ के पाए के त नेपाली जनताले? बुहारी पाए, मन्त्री छोरी पाए, भोट च्यातेर। र तपाईँ हरेक एक भोटलाई एउटा सिक्री भाँडेको छ अरे चितवनमा। पाए, छोरी पाए,
अनि उसका नाति नातिना ज्वाइँ छोरा जम्मै ज्वाइँ छोरी पाए के भयो त नेपाली जनतालाई? सिङ्गापुर बनो जम्मैले रोजगार पाए केही पनि पाएनन्। तपाईँले प्रचण्डको हिजोको एउटा अन्तर्वार्ता हेर्नुभयो? हेरेको छैन। मैले जनताको लागि गरेँ हो, मलाई कुनै पश्चाताप छैन जनयुद्धमा। मान्छे मरे, परिवर्तन भयो, आज धर्मनिरपेक्षता आयो, सङ्घीयता आयो, समावेशिता आयो, जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पाए। यो त प्रचण्डको होइन होइन, यही तिनवटा चाहिँ नेपालका लागि सबभन्दा दुर्भाग्य हो। सिक्किममा गणतन्त्र आयो, सिक्किम रहेन स्वतन्त्र देश। नेपालमा धर्मनिरपेक्ष आयो, फाइदा के भयो? हरेकका घरमा हरेकका मान्छेलाई गाडी भए, हरेकको घर बन्यो, 80 लाखले रोजगार पाए, के भयो? सङ्घीयता 100 जना सभासदले चल्ने देशमा 886लाई संसद बनाउनु भयो। खाडीमा गएर रोजगार गर्न नसक्नेलाई हामीहरूले नेता बनायौँ। हिजो दीपक मनामी किन मन्त्री बन्नु पर्यो भन्दाखेरि आवश्यक सङ्ख्याभन्दा बढी गरे, बढी संसद आवश्यक गरियो। के भयो त? सङ्घीयता भयो। अहिले कोरोनाको यस्तो काल महामारी छ, यो सङ्घीय सरकारले के गर्यो? कतिलाई राहत बाँडो, कति चाहिँ भेन्टिलेटर राखो, कति चाहिँ क्यान्टनमेन्ट चाहिँ राखो त तपाईँको बिरामी राख्ने औषधि, केही भयो? केही भएन नि। त्यसैले म के भन्दैछु भने यो व्यवस्थाका लागि पर्यायवाची हिजो एकछिनलाई हिजो पञ्चायतको लाई विरोध गर्नेको रूपमा मान्छेले नानीमा यहाँलाई चुनाव जिताए हो। यो दीपकमा नागे पनि अहिले मन्त्री हुनु भनेको यो व्यवस्थाको खिल्लीबाट आएको हो। यो व्यवस्थाको अन्तिम हो। यो अहिले जतिले सामाजिक सञ्जालबाट तपाईँको चाहिँ प्रतिक्रिया दिएछन् नि, यो व्यवस्थाको खिल्लीबाट आएको हो। यस्ता मान्छे मात्रै प्रचण्डको कुरा नि हरेक नेपाली मेरो मनमा बस्न सफल छ। जो जनयुद्ध हुँदैन, सुन्दै 17,000 मान्छे मारेको इफेक्टेड कति मान्छे होला भन्नुहोस् त? एकजनाको लागि 10 जना मर्यो भने। तर 17,000 मान्छे मर्दाखेरि सबै मान्छेले व्यक्तिगत रूपमा प्रचण्डलाई देखा पनि थिएनन्, चिन्या पनि थिएनन्। तर प्रचण्डको मनमा बसेका मान्छेहरू एक आदेशमा मर्नका लागि तयार भयो भने प्रचण्डको मनमा बस्या होइन मान्छे भनेर त्यो जम्मै रहले गरेको भारतको। त्यो पनि उनले खण्डन गरे। त्यो जस्तो विश्वभरको सबैभन्दा झुट कुरा केही होइन। कर्णेल बक्सीले भनेका कुरा हुन् अथवा एसडी मुनिले भनेका कुरा हुन् अथवा प्रणब मुखर्जी, सब झुटका कुरा हुन्। अटल बिहारी वाजपेयीलाई बाबुराम र प्रचण्डले गरेको बिन्ती पत्र सार्वजनिक गर, त्यो गलत हो भने झुट कुरा लेख्ने त जे पनि बोल्छन्। प्रचण्डलाई सिद्धाउन एक थरी लागेको होइन। यी प्रचण्ड यो देशका सबभन्दा देशद्रोही मान्छे हुन्। 17,000 का हत्यारा हुन्। नेपालमा तपाईँको यो दोस्रोचोटि प्रधानमन्त्री भएर भारत जाँदा परराष्ट्र भारतको इसारा बमोजिम, भारतले जे भन्छ त्यही बमोजिम गर्छु भनेर यिनले जोइन्ट कम्युनिकेमा सही गरेका छ। तर संयुक्त पेज प्रति यी जति फटा, फेरि कम्युनिस्ट जम्मै फटा हुन्। कम्युनिस्ट भनेकै फटा जात हो। त्यही भएकाले संसारबाट कम्युनिस्ट विलय भयो। नेपालमा कलकत्ताबाट आएको, पश्चिम बङ्गालबाट आएको ज्योति बसुका कम्युनिस्ट हुन्। ती अब बिउ भेटिँदैन। कम्युनिस्ट भनेको इमान्दार त कम्युनिस्टै हुन सक्दैन। तर प्रचण्ड के भन्छन् भने प्रचण्डलाई सिद्ध्याउन एक थरी प्रतिक्रियावादीहरू लागेका छन्, जसको नेतृत्व केपी ओलीले गरेका छन्। अर्को थरी तपाईँहरू जस्तो जो प्रचण्डको आलोचना गर्नुहुन्छ, जो हिजो चाहिने राजावादीहरू थिए, राजाका भक्तिहरू थिए, अथवा विस्थापित भएर गाउँमा बस्न नसकेर सहर पसेका प्रचण्ड सिद्ध्याउन लागेका छन्। सबभन्दा बढी राजावादी पुष्पकमल दाहाल हो। राजालाई मालिक, नोकरसँग म कुरो गर्दिनँ। राजालाई मालिक मान्छु। धीरेन्द्रका घरमा ढोकामा धाउँथे, दरबारका सचिवका ढोकामा धाउँथे। त्यो मलाई जानकारी छ। तर के का लागि धाका रहेछ त भन्दाखेरि यो देश सिद्ध्याएर सिक्किम बनाउने का लागि धाका रहेछन् यिनीहरू। भयो तर ल, राम्रो ल, राजनीति जनताकै लागि हो। छानबिन गर्न तयार हुनुहुन्छ। यो 34 अरब क्यान्टनमेन्टको, बाबुरामले भनेको 9 अरब चाहिँ बुढी गण्डकीको, एनसेलको बाबुरामले भने होइन, बाबुराम कामीले। तर प्रचण्डले के भन्छन् भने नि बालकिनजी, यी सबै प्रचण्डलाई सकाउने खेल सिद्धिनुपर्छ त, अपराधीलाई नसिद्ध्याउने होइन। कहिलेकाहीँ लाजिमपाटको त्यो अजय सुमार्गीको घर मेरो भन्ने, अजय सुमार्गीको सम्पत्ति जति जम्मै पुष्पकमलको सम्पत्ति। मलाई छानबिन गर्न दिनुहोस् त। त्यो घर चाहिँ अजय सुमार्गी होइन, अजय सुमार्गीका नाममा राखेको पुष्पकमल दाहाल सामान्य मान्छे हो, हेटौँडाको। अजय सुमार्गीको सम्पत्ति जति जम्मै पुष्पकमलको। तर उनले ठाडै अस्वीकार गरे। उनले त जम्मै 17,000 अजय सुमार्गीको जेठी सासु त अमेरिकामा छ। पैसा परेको प्रचण्डको। मलाई छानबिन गर्न दिनुहोस् न।
म निकाल्छु कहाँबाट त अजय सुमार्गी कि जेठी सासूले त्यत्रो पैसा ल्याउँदै रहेछ कहाँबाट ल्याउन सक्ने हैसियत रहेछ पुष्पकमल दाहालले 10 वर्ष लुटेको पैसा कहाँ गए त्यो जम्मै हिसाब किताब हुन्छ ब्याङ्क लुटेका पैसा कहाँ गए अजय सुमार्गीको सम्पत्ति जति अहिले ठन्डा छन् अजय सुमार्गी किनभने पुष्पकमल दाहालै केही पनि छैनन् अजय सुमार्गीका नाममा भएको र जुन विदेशबाट आएको अजय सुमार्गीको लगानीका नाममा आएको पैसा छ नि जम्मै पुष्पकमल दाहालको पैसा त्यसले हामीले के भन्यौँ पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति तर उनी दुखेसो गर्दै थिए के त्यो घर मेरो भने शारदा अधिकारीको घरमा बसेको छु उसैको पनि उसैको हो उनले बाटो पुरा गर्दैनन् त मसँग कहाँ जोडिन्छ ठेकेदारको पेसा किन त्यस्ता अपराधीका घरमा किन बस्नु त त्यो त हिजो पार्टीमा निकै दुःख गरेका मान्छे शारदा अधिकारी हो पार्टीमा योगदान हो योगदान भनेको पैसा लुकाउन योगदान होइन भने अहिलेसम्म ब्याङ्क लुटेका पैसा गई यत्रा मान्छेको सम्पत्ति लुटेका पैसा गई तपाईँहरू यस्तो आरोप लाउनुहुन्छ उनी अर्को दुखेसो गर्दै थिए मेरो मरेको छोराको नाममा दुबईमा 21 अर्ब छ भनेर हल्ला चलाए उनकै पार्टनर यो गलत कुरा हो। 41 तो प्रकाण्ड उनकै कार्यकर्ता हो नि त उनले मान्छे मार्न हिँडे हो नि त गुरु त उही हो नि उसैले भने अनि उनले अर्को दुखेसो गर्दै थिए तपाईँहरूप्रति विशेष गरेर तपाईँहरू अलि बढी सामाजिक सञ्जालमा खनिनुभयो मिडियामा खनिनुभयो भनेर कम्फर्टेबल सरकार मैले चिनलाई पनि भनेको थिएँ तर बालुवाटारले चिन काटेर बाह्रमुदे कहाँ भयो बाह्रमुदे कहाँ भयो बाह्रमुदे चिनमा भयो यी मा होइन नि रा हुन् अनि कम्फर्टेबल सरकार अनि हिन्दीमा के चिनले हिन्दीमा बोल्न लागेको हिन्दीमा कपिल वस्तुमा नेपालको सिमानाभित्र हिन्दीमा बोल्न चिनले लाग्यो तर त्यो हिन्दीमा बोल्ने मेरो इच्छा थिएन त्यहीको जनताको इच्छा बमोजिम जनताको इच्छामा काम गर्ने त्यही भन्छन् भोलि सिक्किम बनाइदा पनि मलाई कहाँ सिक्किम बनाउने इच्छा थियो र जनताको इच्छा बमोजिम अनि सजिलो हालिदियो जनता ठाउँमा उनलाई भ्रष्टाचार गर्ने इच्छा थिएन जनताको इच्छा बमोजिम भ्रष्टाचार गरे तर 74 को चुनावको बेला म तराईका धेरै जिल्लामा हिन्दीमा भाषण गर्दै हिँडे कसैले विरोध गरेन आज प्रचण्ड अप्ठ्यारोमा पर्दा यही कुरालाई ल्याएर किन प्रचण्ड सिद्धाउन खोज्ने भनेर प्रश्न त्यो पहिले नै हिन्दीमा बोलेको छ पहिलो यिनी प्रकट हुँदा दिल्लीमा हिन्दीमा बोलेका छन् यिनले जनरल बक्सीले भने नि हामीहरूले पाले पोषण यसले मात्रै होइन अहिले कान्तिपुरको सुधीर शर्मा यिनकै टट्टु हो त्यो तिनले लेखेका किताबले के भन्छ अहिले कान्तिपुर पत्रिका भनेको माओवादीको मुखपत्र प्रचण्डको मुखपत्र त्यो उनको भूमिका त्यो देखिन्छ अब अहिले त कान्तिपुर पत्रिका होइन प्रचण्डको पम्पलेट भइरहेछ त्यो पत्रिका एक दिन त्यसको पनि हिसाब किताब जनताले निकाल्लान् त्यसको सुधीर शर्माले लेखेको किताबले के भन्छ त्यसको रको हाकिमले लेखेको किताबले के भन्छ प्रणब मुखर्जीको पनि तपाईँले प्रश्न उठाइसक्नुभयो यी जम्मै के हुन् त भन्दाखेरि भारतबाट यी रोल्पाबाट सुरुङ खनेर चिरेका मान्छे साम्राज्यवाद र विस्तारवादका लागि कहाँबाट निस्के त सुरुङको पाल कहाँ रहेछ भने सोनिया गान्धीको टोयलेटको पालमा त्यहाँबाट निस्किँदा दुईवटा नियुक्ति लिएर आयो एउटा पादरीको झन्डा एउटा लेन्डुप दोर्जेको नियुक्ति अहिले यिनी लेन्डुप दोर्जे भुन नपाएर बडा चटपटी छ तर प्रचण्डले एउटा कुरा गरे म पहिलोपटक प्रधानमन्त्री हुँदा विश्वलाई चिनाए प्रचण्ड प्रधानमन्त्री भनेर विश्व चिनाउने मान्छे म हो यो मेरो घमण्ड होइन तर विश्व कसैले चिन्थ्यो भने प्रचण्डको नामले चिन्थ्यो म जनयुद्ध गरेर पृथ्वीनारायण शाह भन्दा उनी ठुलो मान्छे यो चाहिँ भने है प्रचण्डले प्रश्न हिजो वार्तामा जनयुद्ध होइन यो धनयुद्ध हो सिक्किमीकरण युद्ध हो नेपाल भनेर लेन्डुप दोर्जे युद्ध हो नेपाल भनेर सफल भए भनेर यही बाबुराम के चाहिँ तपाईँको यो उसले के अरे प्रचण्डको यस्ता यस्ता सिल्ली मान्छे यिनको कुनै काम छ एकै पार्टनरले भने होइन बाबुरामले 34 अरब र एनसेलमा भ्रष्टाचार गरेर किन छानबिन हुँदैन अहिलेको यो मन्त्री होइन के अरे अहिले कोरोना लगाएर सुत्ने के टोपबहादुर रायमाझी यसले भने होइन क्यान्टनमेन्टमा र एनसेलमा यदि भ्रष्टाचार गरे यसको हिसाब किताब बाबुरामले राख्थ्यो भने होइन के किन छानबिन हुँदैन त्यस विषयमा किन बोल्दैन नि सापको खुट्टा त सापले देख्छ नि त बाबुराम त यिनीसित सके एउटै ड्रेस लाएर हिँड्थे एउटै किसिमको कपाल कोर्थे त्यही वालाले भनिदिएको होइन महेन्द्रनगरमा गएर अहिले पनि सामाजिक सञ्जालमा बाबुरामको इन्टरभ्यू हेर्न सक्नुहुन्छ त्यसैले यी भनेको लेन्डुप दोर्जे हुन् लेन्डुप दोर्जे पनि ठुल्ठुला सपना बाँडो एकदम जनताका दिलमा बसे भनौँ अन्तिममा त देश गुमायो तर तपाईँहरू लगायत प्रधानमन्त्री ओली प्रचण्डलाई सिद्धाउन हात धोएर लाग्नु भएको छ ऊ आफै सिद्धिन्छन् जसले खसी पालो नि त्यसैले खसी काट्छ यो पालेको खसी भारतले पालेका खसी हो नि अब भारतले काट्छ अलि बढी आलोचनामा तपाईँहरू उत्रिनु भएको छ होइन उनले गरेको के त घाटा हुने गरी होइन घाट उनले 17,000 मान्छे मारे होइन भनौँ किन मारे
त्यसको जवाफ चाहियो। क्यान्टनमेन्टका त लडाकाको पैसा किन भ्रष्टाचार गरे, त्यसको जवाफ चाहियो। एनसेलको किन भ्रष्टाचार गरे, त्यसको जवाफ चाहियो। बुढी गण्डकीको जवाफ चाहियो। र तिमीले 17,000 मान्छे मारेर यो 50औँ अरबको विकासका संरचना ध्वस्त बनाएर तपाईँलाई मलाई के भयो, नेपालीलाई के भयो? त्यस हो उनकी छोरी बहिनी मलाई मेयर भोट च्यातेर, उनकी बुहारी बहिनी होला, त्यो खानेपानी धन्न त तपाईँको बुहारी मन्त्री हटेपछि धन्न मेलम्ची आयो, नभए अहिले पनि चाहिँ प्रचण्डकी बुहारी मन्त्री भएको भए मेलम्चीको पानी काठमाडौँको मान्छेले खान पाउने थिएनन्। यो सबभन्दा ठुलो देशद्रोही र आतङ्ककारी हो। संसारमा मानव अधिकार छ भने यस्ता आतङ्ककारीलाई लगेर संसारले मानव अधिकारमा कारबाही गर्नुपर्छ। तर देश र राष्ट्रको लागि मैले कुनै घात गरेको छैन र गर्ने पनि छैन। 17,000 मान्छे मारेको घात हो कि होइन? बेइमानी घात मैले के होइन, मान्छे मारेको घात हो कि होइन? 34 अरब भ्रष्टाचार घात हो कि होइन? एनसेल भ्रष्टाचार गरेको घात हो कि होइन? कन्फेडरल सरकार घात हो कि होइन? दोस्रोचोटि अघि मैले भने भारत भ्रमण जाँदा नेपालको परराष्ट्र नीति भारतको सल्लाहमा सञ्चालन गर्छु भनेर संयुक्त प्रेस विज्ञप्ति जारी गरेको छ। त्यो के हो, घात हो कि होइन? तर उनी स्वीकार्दैनन्। स्वीकार एक दिन जनताले स्वीकार गर्छ। अब चुनाव गर्न जाउँ न, चुनाव गरेपछि स्वीकार थाहा हुन्छ। त्यो कुरो थाहा छ यिनलाई। सिक्किम यही संसदबाट गराउनुपर्छ भनेर उनलाई संसद पुनर्बहाली चाहिएको छ। नभए जनताप्रति विश्वास हो भने चुनाव किन विरोध? त्यसो भने नि किन पुनर्बहाली चाहियो? त्यसो भने नेकपाभित्रको विवाद त तपाईँले नजिकबाट निहाल्नुभयो। नेकपा केपी ओलीले संसद विघटन गर्दा तपाईँ केपी ओलीको पक्षबाट वकालत पनि गर्नुभयो। उनले के भने प्रचण्डले नेकपाभित्रको यो फुट आउनुको मुख्य जिम्मेवार केपी ओली हुन्। यदि केपी ओली हुन्थेनन् भने मैले एमालेका सबै नेतालाई मिलाएर लगेर मैले पार्टी एक बनाउँथेँ। यसको समस्याको जड केपी ओली हुन् भने के हो? समस्याको जड चाहिँ पुष्पकमल दाहाल हो। तर उनी मान्दैनन्। मान्नु त मान्दैन नि। तपाईँ ज्यान मारालाई पनि ज्यान मारे होइन भन्छ, चोरले चोर भने चोरे होइन भन्छ। तर अब न्यायाधीशले फैसला गरेर त चोर होस् भनेर जेल पठाइदिन्छ। पुष्पकमल दाहालको राजनीति भविष्य हिम्मत भए चुनावमा जाऊ न, अनि हैसियत देखिन्छ। त्यही कारणले यिनी चुनावमा जान डराइरहेका छन्। केपी शर्मा ओली किन डराएनन् चुनावमा जाने? पुष्पकमल दाहाललाई चुनाव किन बाधक? लोकतन्त्रमा त जनतामा चुनावमा जानुपर्छ नि। किन चुनावमा जान यिनलाई आपत्ति? त्यसको अर्थ के हो भने जनतासँग यिनको विश्वास छैन। यिनी विदेशीसँग मात्रै विश्वास छ। यी विदेशका एजेन्ट हुन्। र एउटा केपी शर्मा ओलीले भनेको नेपालको हिजोको पनि समस्या भविष्यको पनि समस्या भनेको चाहिँ पुष्पकमल दाहाल हो। यो मान्छे समस्या समाधान नहुन्जेली नेपालको भविष्य उज्जवल छैन। त्यति मात्रै होइन, नेपालमा सबभन्दा फटाजात कम्युनिस्ट हो। यो कम्युनिस्ट उन्मूलन गर्नै पर्छ। यसले जसरी सिक्किम सिद्ध्यायो नि त्यसरी नै नेपाल सिद्ध्याउँछ। कोही भ्रष्टाचारबाट सिद्ध्याउँछ, कोही व्यथितिबाट सिद्ध्याउँछ, कोही मान्छे मारेर सिद्ध्याउँछ, कोही रहका हाकिम भेटेर सिद्ध्याउँछन्। यिनीहरू त एकै ठाउँबाट सञ्चालित हुन्। त्यसैले म के भन्छु भने धान फल्नलाई धान रोप्नुपर्छ। नेपाली जनताले कोदो रोपे। हतियारालाई भोट हालेपछि के हुन्छ? हत्या हुन्छ। आतङ्ककारीलाई भोट हालेपछि के हुन्छ? आतङ्क हुन्छ। विकास गर्नलाई त विकास गर्ने मान्छे चाहियो नि। कानुनको शासन मान्ने मान्छे चाहियो नि। बम पड्काउनेलाई चाहिँ भोट हालेपछि बम पड्काउँछ। बस पड्काउनेलाई केपी ओली नभए पनि प्रचण्डले एमालेको हकीकत यस्तै बनाइदिन्थे। यहाँ मात्रै होइन, संसारबाट कम्युनिस्ट सिद्धियो। पश्चिम बङ्गालबाट एउटा हाँगो नेपालमा छिरेको। पश्चिम बङ्गालमा अब हेर्नुहोस् 2-3 दिनपछि रिजल्ट आउँछ, बिउ पनि भेटिँदैन। जरा सुकेपछि माथि के हो त्यो पात रहन्छ। कम्युनिस्टको संसारबाट जरा सुको। अब नेपालमा पनि यो देश बाँच्ने हो, नेपाली जनताले सुख साथसँग चाहिँ जीवन धान्ने हो भने, जीवन बाँच्ने हो भने कम्युनिस्ट भनेको चिज चाहिँ सिद्ध्याउनुपर्छ। कम्युनिस्ट राखुन्जेली यो देशमा के हो भने शान्ति पनि हुँदैन, नेपालीको विकास पनि हुँदैन। तर केपी ओलीसँग व्यक्तिगत मेरो रेसिपी केही होइन। तर केपी ओलीले लोकतन्त्र, सङ्घीयता, व्यवस्था परिवर्तन जम्मै खर्लप्पै खान थालेपछि हाम्रो बिचमा यो विवाद भयो र नेकपाको यो हालत भयो भने हो केपी ओलीले त्यो गर्न खोजेको थियो। तपाईँहरूले साथ दिनु होला। यो त के हो भने यिनीहरू लोकतन्त्रका नाममा मान्छे मार्न आएका, यो देश सिद्ध्याउन आएका। त्यसमा केपी शर्मा ओली म अछुत छ भन्दिनँ। केपी शर्मा ओली पनि 12 मुदे दिल्ली सम्झौताका उत्पादन हुन्। यिनको पहिलोचोटि झापामा चाहिँ तपाईँको निर्वाचन गर्दा भारतीय एमएसीले ट्युबवेल र चाहिँ तपाईँको चाहिँ सुँगुरका पाठा बाँडेको छ। त्यो मलाई जानकारी छ। केपीले चुनाव जिताउन केपीले चुनाव जिताउन यी 1 नम्बर तपाईँको मागाली सन्धि पास गर्दा पश्चिमबाट सूर्य उदय हुन्छ भने होइन।
खरबौँ डलर आउँछ होइन, कहाँ गयो खरबौँ डलर? तपाईँ हामी नेपालीले खोज्ने हिम्मत छैन। तर तपाईँले तिनै केपी ओली कानमा बोकेर हिँड्नु होइन, भएको छ, प्रचण्डको होइन, दुध काट्नु भएको छ। बोलेको छैन। हामीहरूले केपी ओली किन काम गर्यो भने आइरन कट आइरन, कम्युनिस्टलाई कम्युनिस्टै राखेर फुटाउनुपर्छ। अब 5 वटा हुन्छन् कम्युनिस्ट, चाँडै हेर्नु देखिहाल्नु भयो त। पुष्पकमल एकतिर, खड्गवली एकतिर, प्रचण्ड एकतिर, वामदेव अर्कातिर, कतिवटा भए? केपी ओली पनि ओली भएन हुन्। 101 चोटि विदेशमा भ्रमण गयो। सबभन्दा ठुलो मदन भण्डारीको हत्यामा माधव नेपालको संलग्नता छ। यो कुरो तपाईँको चाहिँ उनका मैनाली छन् नि, राधाकृष्ण मैनालीको किताबबाट देखिन्छ। भारतीय सेना र भारतीय सेनाका हतियार ल्याएर नेपालमा गणतन्त्र ल्याउनुपर्छ, राजाका विरुद्धमा आन्दोलन गर्नुपर्छ भनेर प्रस्ताव गर्ने मान्छे नेपाली हुन सक्छ। यी त बेतियावाला मान्छे हुन्। थर्मात्तै नेपाल हो झुक्याउनका लागि आएका नेपाल। यी भारतका 1 नम्बर एजेन्ट। त्यो प्रस्ताव नमानेको मदन भण्डारी मरे। त्यो सुइरो त्यता जाँदैन। अनि त्यहाँबाट भारतीय सेना र हतियार ल्याएर राजालाई आन्दोलन गर्नुपर्छ, राजा हटाउनुपर्छ भने राजा वीरेन्द्र मरे। त्यसमा पावरमा गयो माधव नेपाल। त्यसैले माधव नेपाल र प्रचण्डले भनेकै छ नि, यता सरकारमा बसेर तपाईँको चाहिँ के हो भने टाउकाको मोल तोकेका छन्। दिनै पछि माधव नेपाल र प्रचण्डको टेलिफोन संवाद हुन्छ। उनले बोल्या हुन् नि, गिरिजाप्रसाद कोइरालासित मेरो संवाद हुन्थ्यो। टाउका मोल तोक्ने निर्णय गर्ने मान्छेको गिरिजा। त्यसैले यी के हो भने भारतका एजेन्ट हुन्। भारतले जे भन्यो त्यही गरे र पुष्पकमल दाहाललाई यो ठाउँमा ल्याइ पुर्याउने तत्त्व गयो भने भारतको र हो। तर अहिले उसले पनि टाउको समाएर बसेको छ। अब नेपालमा कम्युनिस्ट सिद्ध्याउने काम भारतले गर्छ। यी रका कम्युनिस्ट हुन्, यी चाइना कम्युनिस्ट होइनन्। यिनीहरूले खालि भ्रष्टाचार गर्न जाने छ, आतङ्क बताउन जाने छ, अपराध गर्न जाने छ। देश र जनताको कुनै समस्या समाधान यिनीहरू गर्दैनन्। अहिले कोरोनाको यत्रो महामारी छ नि, 1 मुठी चामल बाँडे यिनीहरूले, 1 पैसा जनतालाई बाँडे, एउटा भेन्टिलेटर स्थापना गरे। तर यिनले स्थापना के गर्छन्? पार्टी अफिस स्थापना गर्छन्। सुमार्गीको चाहिँ तपाईँको कारखाना खोल्छन्, सुमार्गीका नाममा जग्गा दिन्छन्। त्यसैले यी भनेको भ्रष्ट कम्युनिस्ट हुन्। कम्युनिस्ट लागि बदनाम गर्ने तत्त्व हो यो। त्यसरी नै अघि मैले भने सिद्धिए कम्युनिस्ट, अब नेपालमा पनि सिद्धिन्छ। तर प्रचण्डले के कुरा अस्वीकार गर्छन् भने अहिले प्रचण्डलाई जसले गाली गर्दै हिँडेका छन् अथवा तपाईँहरूले आलोचना गर्दै हिँड्नु भएको छ अथवा प्रचण्डलाई एक्ल्याउने प्रयास भइरहेछ, ती सबै प्रतिक्रियावादी विदेशी दलालहरू हुन् भन्छन् प्रचण्ड। अब सुन्नुहोस्, जो अहिलेको परिवर्तन बुझाएका छैनन्, यो परिवर्तनलाई पल्टाउन खोज्छन्, पर्लक्कै पार्न खोज्छन् ती विरोधीहरू, प्रतिक्रियावादी भन्छु। जो 10 वर्ष भारतको भूमिमा बस्यो, त्यो भारतको एजेन्ट हो कि होइन? जसका विभिन्न लिटरेचरले भारतले सञ्चालन गरेको माओवादी र प्रचण्ड एउटा अज्ञात विद्रोही भनेर भारतको रले लेखेको किताब छ। त्यो विदेशी नहुने। हामी यो देश स्वतन्त्र हुनुपर्छ, राजनीतिका नाममा मान्छे मार्नु हुँदैन, आतङ्क गर्नु हुँदैन भन्ने मान्छे चाहिँ गलत मान्छे। लेन्डु दोर्जे पनि यसै भन्थ्यो, गणतन्त्र ल्याए महान गर्यो। लेन्डुले पनि गणतन्त्र ल्याएको थियो नि त, रह्यो देश? रहेन नि। सिक्किममा संविधान सभा आएको थियो नि, देश रह्यो? रहेन नि। त्यसैले यो 1 नम्बरको लेन्डुप दोर्जे हो। भन्न त के भन्छ, के भन्छ, जसको मानसिक सन्तुलनै गुमिसकेको छ। यो देश सिक्किम बनाउन यो भाषा सुन्दाखेरि कतै तपाईँहरू र केपी ओलीको गोप्य एलायन्स पो हो कि तपाईँले प्रहार गरेर केपी ओलीले प्रचण्डलाई प्रहार गर्ने भाषा उस्तै छन्? तपाईँ पनि राष्ट्रिय समस्या भन्नुहुन्छ, केपी ओली पनि राष्ट्रिय समस्या भन्छन्, तपाईँ पनि गाली गर्नुहुन्छ। केपीको पनि आलोचना गरेको छु म। तर आलोचना र देशलाई गर्ने अपराधमा 100 गुणा बढी चाहिँ के हो भने प्रचण्डले गरेको छ। 17,000 मान्छे किन मरे? त्यसको जवाब चाहियो। युद्धमा त मर्छन् नि। युद्ध केका लागि? परिवर्तनका लागि। परिवर्तन केका लागि? गणतन्त्रका लागि। गणतन्त्र केका लागि? जनताका लागि। के भयो जनताले? के भयो? के हुनु पर्थ्यो अहिले? विकास हुनु, सिङ्गापुर हुनु पर्छ भने होइन? 80 लाखलाई रोजगार, शिक्षा शास्त्र निःशुल्क भयो। प्रचण्डकी बुहारी भई, करुणाकी छोरी भई, उसका गुटका मान्छे भए। तपाईँ हामीलाई के भयो? नेपालीलाई के भयो? त्यसैले यो जम्मै के हो भने विदेशीका लागि ठङ्ठिलो बनाउनु पर्यो नि। प्रचण्डले भने नि, म त एसएलसी पास गर्दासम्म साँझ हलो जोत्ने, स्कुलबाट आएर पनि हलो जोत्ने, स्कुल जानुभन्दा अगाडि पनि हलो जोत्ने, साँझ बिहान हलो जोतेर
यहाँसम्म आएको एउटा गरिब किसानको छोरा हुँ। म जुन ठाउँमा पुगेको छु जनताले विश्वास गरे, जनताको विश्वासबाट गरेकै सबैले मिलाउन सक्ने क्षमताले भएको हो। किन मलाई गाली गर्ने? होइन, यो जनताले विश्वास गरेकै हो नि। यी चितवनका ब्याकबेन्चर हुन्, ठुलो बुद्धि भएका मान्छे होइनन्। भारतलाई एउटा मूर्ख पटमूर्ख चाहिएको थियो रलाई। त्यो पटमूर्ख उनले बिपीलाई बनाउन खोजे, बिपीले मानेनन्। बिपीले नमानेपछि गिरिजाप्रसाद अर्को पटमूर्ख फेला पारो भारतले। एउटा पटमूर्ख भारतले पालेर राखेको यो प्रचण्ड थियो, अर्को गिरिजा, दुईवटा पटमूर्ख फेला पारिदियो। अनि यो देश डुबाउने खेल हो धन्न, यो देश जोगियो भन्नु होइन। अहिलेसम्म जोगिया छ, नभए त यिनको उद्देश्य त यिनले लगाएर सिक्किम भने बारम्बार नागेर त बाँड्दा यिनी किन बोल्दैनन्? किन? यसको उद्देश्य के हो? फिजी, सिक्किम, यिनकै अहिलेको त गृहमन्त्रीले किन परिपत्रबाट नागेर त बाँडो? जवाब छ यिनीसित। त्यसैले यी एक नम्बरका लेन्डु दोर्जे हुन्। यिनी यो देश सिद्धिएर मुख्यमन्त्री भएका दिनको उनको उद्देश्य पुरा हुन्छ। त्यो उद्देश्य हो नि, नाता गोता सम्धि ससुराली सब भारततिरै छन्। तर नेपाल एउटा पाप धर्म कहीँ रहेछ। त्यसैले उनका जो परिवार आफन्त माने पाप धर्मको एउटा कहीँ हुन्छ भन्छन् नि, त्यो पाप धर्म कहीँ रहेछ भन्ने कुरो चाहिँ मलाई अहिले विश्वास आएर 17,000 मान्छेको जुन कङ्कालले यिनलाई सरापेको छ नि, त्यो त यिनको परिवारमा पनि प्रकट हुँदैछ। तर त्यो त अलि अमानवीय होला नि त। होइन, अमानवीय उनको 17,000 मान्छे मार्ने चाहिँ मानवीय। तिनका अहिले बाबुरामको नाति उनलाई त्यत्रो प्रिय छ, ती 17,000 का नाति होला नि। त्यसै पनि लोग्ने होला, स्वास्नी होला, दाजुभाइ होला, परिवार होला, त्यसपर्छ जानु नपर्ने हो। सिङ्गापुर भइदिया भए मान्छेले चित्त बुझाउँथे ल। हाम्रा कमसेकम आफन्त मरेका कारणले देश विकास भयो, भ्रष्टाचार नियन्त्रण भयो, सुशासन भयो, सबले रोजगारी पाए, भयो के त? भएन। त्यसैले म के भन्दैछु भने खालि यी बुवासा हुन्, जङ्गली जनावरको चाहिँ भुँडीमा डल्लामा चढेर कोनाइदिन्छन्। ए मेरो हितै वाला हो, लोकतन्त्र प्रजातन्त्रका कुरा गरिदिन्छन्। अहिले हेर्नु भएन तपाईँको यो के बालिका खड्का, कम्युनिस्टको महिलाप्रतिको धारणा त बालिका खड्काबाट प्रकट भयो। कति रहेछ महिलाप्रतिको, महिला मुक्तिको आन्दोलन। त्यो चाहिँ पार्टी अफिसमा गएर मलाई अन्याय पर्यो, मेरो न्याय देऊ भन्दाखेरि पुलिसले समाएर निकाल्छ। कसैले छानबिन गर्यो? यिनीहरूले महिला मुक्ति भनेर जुन ढोँगी गरे नि, त्यो बालिका खड्काबाट देखियो नि त। काहीँ यिनले न्याय पाइन नि। त्यसैले जम्मै झुट कुरो गर्ने के हो भने, कम्युनिस्ट भनेको फटा जात हो। त्यो बालिका खड्कालाई त्यो चाहिँ के अरे त्यहाँको शेरधन राई कमसेकम इन्साफ पाउनु पर्ने त तिनले पनि। कहीँ दिन्छ इन्साफ दिँदैन। हिजो मुद्दा हाल्न लाए, जबरजस्तीबाट फिर्ता गराएछन्। अब अहिले पार्टी अफिसमा कराउँछ त पार्टी अफिसमा पनि छिर्न दिँदैन। पुलिसले के हो भने निकालिदिन्छ। भनेपछि महिला मुक्ति, हामी त महिलाका मुक्तिवाला हौँ भनेर जुन महिलाबाट आयो नि राष्ट्रपति, महिला राष्ट्रपति भएको देशमा बालिका खड्काको हालत कुनै पार्टी अफिसमा पनि कराउन जान पाउँदैनन्। त्यहाँबाट पनि उसले लेखाइदिनुपर्छ। भनेपछि यिनीहरूको नौटङ्गी त देखियो। यिनी भ्रष्टाचारमा कति संलग्न छन् भन्ने कुरो त यिनका मुख्यमन्त्री शेरधन राई देखिहालिया छ। उनका हेलिकप्टर लिएर ससुराली जानुपर्ने यी जम्मै कम्युनिस्ट नि। यी चाहिँ के हो भने भ्रष्ट जात हो यो। यिनीहरूले भ्रष्टाचार र देशको अहित बाहेक केही जाने छैन। त्यो कुरो जब नेपाली जनताले बुझ्छन् त्यसपछि मात्रै के हो भने यिनीहरूको। तर प्रचण्डको पार्टीले त निर्णय गर्यो 35% महिला पार्टीमा, जुनसुकै कमिटीमा पनि 20% युवा, 15% दलित अनिवार्य रूपमा राख्ने निर्णय गर्यो। अब त्यसो भए राम्रो भएछ। अब कार्यकर्ता पाउन छोडेछन्। त्यो चाहिँ त्यस्तो प्रमाण हो यो। महिला पनि आउन छोडेछन्। महिलालाई कति अब अन्याय गरेका छन् कम्युनिस्टले, त्यो त्यतिखेर थाहा छ। त्यही कारणले कम्युनिस्टले पनि छोडिदिएछन्, युवाले पनि छोडिदिएछन्। फेरि झुक्याउनु पऱ्यो, झुक्याएर फँसाउनु पऱ्यो नि त। उयो भन्नुहोस् न, तपाईँको सुगर कोइटेड पोइजन हुन्छ नि, बाहिर हेर्दा चाहिँ गुलियो हुन्छ, खाँदाखेरि मरिन्छ। अब त्यही कारणले महिलाले छोडिदिने भएछन्। 30बाट 40 पुर्याए, 35 पुर्या छन्। 33 त सरकारले नै पुऱ्याएको हो। अहिले 2 पुर्याए उनले। अब युवाले पनि छोडिदिएछन्। यो त नक्कली मान्छे रहेछ, हाम्रा पैसा खाइदियो यसले, क्यान्टनमेन्टको पैसा। हामीहरूले रगत र पसिना चाहिँ खर्च गरेर चाहिँ आर्जन गरे पैसा पनि यसले खायो भनेर युवाले पनि छोडेछन्। त्यसको अर्थ के हो भने पुष्पकमल दाहालको पार्टीमा मान्छे रहन्छन्। अब
अब हिजो भन्नु न 2 नम्बर प्रदेशमा आन्दोलन गर्दा मधेसवादी दलले मर्देऊ मरेपछि 1 करोड दिन्छु भनेर मान्छे मारायो। करोड कहाँको थाहा छैन। त्यही झुक्याउने खेल हो यो, उही बालिका कणका जस्तै। तर प्रचण्डले तपाईँले आरोप लाउनुहुन्छ नि, प्रचण्ड भ्रष्टाचारी भए, प्रचण्ड व्यापारीको घरमा बसे, प्रचण्ड माफियाको घेरामा परे भनेर तपाईँले जुन भन्नुहुन्छ, उनले यसमा प्रश्न पारे कि यो देशको यो व्यवस्थाको यो प्रणालीकै कारण यस्तो भएको हो। म चाहिँ यो प्रणालीमा व्यापारीभन्दा बाहिर बस्नै सक्दैन, व्यापारीहरूको सहयोग चाहिन्छ पार्टी चलाउनलाई, चुनाव लड्नुपर्छ, पार्टी चलाउनुपर्छ, यो सिस्टम रहन्जेल यो सम्भवै छैन, म के गरौँ भन्छ। हो त्यसो भए त्यसकारण मलाई त्यसो भए गलत सिस्टम ल्याएको रहेछ नि त यिनले। गलत सिस्टम ल्याउने मान्छे ठिक हुन्छ। 17,000 मान्छे मारेर त सिस्टम ठिक सिस्टम ल्याएको भए म पनि उहाँलाई भन्थेँ नि त, समर्थन गर्थेँ, धन्यवाद दिन्थेँ। सिङ्गापुर ल्याएको त गलत रहेछ नि त। त्यसैले यो संसदीय व्यवस्थाको विकल्प खोज्नु पर्यो। अब यो त खालि आतङ्ककारीको, भ्रष्टाचारीको, यो चाहिँ त्यही मनाङेको, हत्याराको, तपाईँको धरानको जग्गा खानेको, व्यापारीको मात्रै पार्टी भयो नि त। ठिक रहेछ त उनको कुरो। उनले मान्छे मारे त निःशुल्क माडवारी र व्यापारीका लागि मान्छे मारे रहेछ नि त। त्यही भने नि मैले। यति जुन कुरो उनले साँचो बोले यसका लागि चाहिँ धन्यवाद। उनले ल्याउँदाखेरि गलत चिज ल्याछन्। कसका लागि मात्रै काम लाग्ने? व्यापारीका लागि काम लाग्ने, माडवारीका लागि काम गर्ने, दीपक मनाएका लागि काम लाग्ने, अग्नि सापकोटाले जनतालाई काम लागेन। त्यसैले म त के भन्छु भने यो व्यवस्थाको विकल्प खोजौँ। अब यो यसले त अपराधीलाई मात्रै ठाउँ पायो, इमान्दारले ठाउँ पाएन। त्यसैले यो संसदीय व्यवस्था यो बाह्रमुदेबाट आएको असफल भयो। अब यो देश राख्ने, जनताका सुख हुने, भ्रष्टाचार नियन्त्रण गर्ने यसको विकल्प खोजौँ। त्यो विकल्प पनि हामीहरूले नेपालका लागि नेपालीले प्रस्ताव गरेका छौँ। अधिकारविहीन राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद सदस्य मन्त्री हुन नपाउने, 100 देखि 120 भन्दा बढी संसद नहुने, प्रदेश खारिज गरिदिने, नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाउने, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च होदाका मान्छेको सम्पत्ति छानबिन गर्ने, स्थानीय तहलाई बढी अधिकार दिने, यति मात्रै गरे अनि चाहिँ नेपालको वास्तवमा अहिले भन्नुहोस् न तपाईँको यो चाहिँ दीपक मनाङेलाई किन टेकान लाउनु पर्यो? यो व्यवस्थाका कारणले हो नि। 2/3 सरकार किन चलेन? यो गलत संसदीय व्यवस्था हो नि। पुष्पकमल दाहालले मान्छे किन मार्न थाले? संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने। सुरुमा यही भने नि, अहिले त यही खसीको टाउको राखेर कुकुरको मासु बेच्दैछ नि। अहिले यही चाहियो उनलाई। त्यसैले यो व्यवस्थालाई अब काम गर्दैन। 5 वर्ष स्थायी सरकारकोमा जाउँ। यस्ता खालका चाहिँ हत्यारा, आतङ्ककारी, डनलाई मन्त्री बनाउने सिस्टम हटाउँ। त्यसो भए चित्रबहादुर केसीले भन्थे नि संघीयता खारेज गरौँ भनेर। हो, संघीयता बनाउने मान्छे फेरि चित्रबहादुर हुन्। खारेज गरौँ भन्छन् नि उनी त। खारेज गरौँ भन्छन्, त्यसैमा शपथ खान्छन् नि त उप प्रधानमन्त्री भए। कमल थापाको हिन्दू धर्म र राजा, चित्रबहादुरको संघीयता खारौ एकै खालको। तर चित्रबहादुरले फेरि जसरी गण्डकी प्रदेशमा चित्रबहादुर केसीको पार्टीका सांसदै अपहरणमा पुगे, जति बेला उनको कोरोना नेगेटिभ आएको थियो एकाएक उनको कोरोना पोजिटिभ आयो, संसदमा भोट हाल्ने बेला उनी छैनन्। चित्रबहादुरले केन्द्रीय सरकारको सहयोगमा, केन्द्रीय सरकारको निर्देशनमा हाम्रो प्रदेश सांसदको अपहरण भयो, यो प्रदेश आजै खारेज गरौँ भनेर माग गरे। ठिक हो त, तर त्यो यही प्रदेश राख्ने संविधानमा शपथ खाएर किन उप प्रधानमन्त्री भए त? जवाब छ। पहिले मजदुर किसान पार्टीका नेता नारायणमान बिजुते यस्तै विश्वास अविश्वासको प्रस्तावमा भोट चाहिँ गर्न गएछन्। भोट गर्न जाँदाखेरि तपाईँको के गरेछन् भने, अनि भोट हाल्नमा पुगेनन्। अनि के भनेछन् भने उनले जाम भयो अरे, पहिले नै सुडे जाम गरिदिएछ। अनि भोट हाल्न पुगेनन्। उनी भोट हाल्न आएपछि सरकार कायम भयो। यो ठ्याक्कै चित्रबहादुरको पनि खेल्दै हो। केन्द्रबाट निर्णय गरे, पैसा असुल तहसिल यही भयो। यी कम्युनिस्टको ढोँगीको कुरै नगर्नुहोस्। संघीयता विरोधी भन्छन्, संघीयता शपथ खान्छन्। हिन्दू धर्म ल्याउँछु भन्छ, संघीयता शपथ खाने कमल थापा र चित्रबहादुरको बिचमा केही फरक देख्दिनँ म।
तर गण्डकी प्रदेशमा के भएको हेर्नु त आज के हो यस्तो जो अविश्वासको प्रस्ताव राख्ने तीनवटा दल छन्, काङ्ग्रेस, जसपा र माओवादी केन्द्र, सुरक्षाको माग गरेका छन् त्यहाँ। उनीहरूले ठिक छ त। अपहरणको हाम्रा सांसद देशमा अपहरण हुने भए, किनबेचमा बुझेँ प्रयोग हुने भए सुरक्षा चाहियो सरकार भन्न थाले। ठिक हो त। जुन देशमा सरकारमा हत्यारा, आतङ्ककारी, डन जान्छन् अनि जनता सुरक्षा हुन्छ, सही कुरो हो यो। चित्रबहादुरलाई थाहा हुनुपर्छ। सभासद सांसदहरू नै सुरक्षित छैन, जनता कसरी सुरक्षित? तपाईँ हामी सुरक्षित छैनौँ। चित्रबहादुरजीलाई बल्ल थाहा भएछ कोदो रोपेर धान फल्दैन भनेर। तर अहिले फेरि त्यही प्रचण्डको सपोर्टमा भोट हाल्न गएका हुन् नि त। यिनी फेरि सबभन्दा ठुलो आतङ्ककारी र हत्याराको र मान्छे अपहरण गर्ने को नाइके त नेपालमा प्रचण्ड हो। प्रचण्डले अपहरण गर्नुभन्दा अगाडि नेपालमा अपहरण भन्ने शब्दै थाहा थिएन, कानुनमा पनि थिएन। तर कस्तो सिजन हेर्नुहोस् त, गत साल पनि यही समय थियो जति बेला 70बाट सांसद अपहरण गरेर काठमाडौँ ल्याइएको थियो। तपाईँले त्यो हेरिरहनु भएको छ, जसपाका। अहिले राजामोका सांसद अपहरणमा परे। सिजन एउटै छ, एउटै मान्छे प्रयोग भएका छन्। ठिक छ, मैले के बुझेँ भने यो तपाईँको कोदो रोपेर धान फल्दैन, जे रोपेको त्यही फल हो त। कहिले त्यो राजविराजमा फल्छ, कहिले त्यो पोखरामा फल्छ, कहिले लुम्बिनीको, कहिले लुम्बिनीमा फल्छ, कहिले कर्णालीमा फल्छ, कहिले कर्णालीमा फल्छ। अब तपाईँलाई धान चाहिएको हो भने कोदो उफेरेर फ्याँकिदिनुहोस्, अनि अपहरण हत्यारा हुन्छ। तपाईँ सरकारमा नेता चाहिँ हत्यारा र आतङ्ककारीलाई ल्याउने, 17,000 हत्यारा र टाउको काट्नेलाई ल्याउने, अनि तपाईँले बिरालो बालेपछि दुध खान्छ गर्नुहुन्छ के? दुध नखाने बिरालो त हुँदैन नि। अब के हुन्छ त? साधु बिरालो ल्याउनु पर्यो। हेर्नु त, कर्णालीको त सल्टियोलाई त्यहाँ पार्टीबाट निकालिदियो। लुम्बिनीमा पनि शङ्कर पोखरेललाई अविश्वासको प्रस्ताव राख्ने सही गर्ने मान्छे मन्त्री भए। तर ती मन्त्री बनेकाहरूलाई जसपाले हटाइदियो, संसदबाट हटाइदियो। संसद सचिवालयले हटाइयो भनेर त्यो निर्णय सार्वजनिक गर्यो। तर फेरि जसपाका अर्का अध्यक्ष महन्त ठाकुरले हटाउने निर्णय नै भएको छैन। ती यथावत सांसद छन् भनेर फेरि अर्को परिपत्र गरे। यो हटाउँदै जम्मैलाई हटाइसक्छन्, अनि नेपाली जनताले यो व्यवस्था हटाइदिन्छ। त्यो हो यो व्यवस्था हटाउने खेल हो यो। पहिले एकले अर्कालाई अलिअलि इँटा, एक घर भत्काउनलाई त एक-एकवटा इँटा भत्काउँदै जानु पऱ्यो नि। कहिले उता भत्काउँछ, कहिले उता भत्काउँछन्, कहिले उता भत्काउँछन्, भत्किँदै छ। राम्रो जतासुकै दम्बै तहस नहस हुनुपर्छ, भद्रगोल हुनुपर्छ, ऐन भत्किन्छ। तर यो त राम्रो भएन नि। नेपाली नागरिकले नेपाल देशको जतासुकै होइन, देशको होइन, यो गलत चिज त भत्काउनै पर्छ। तपाईँ विदेशबाट ल्याएको बिउले नेपालीको हित गर्छ। 17,000 मान्छे मार्ने तपाईँको नेता बनाएको ठाउँमा अपहरण हुँदैन भन्ने तपाईँले कल्पना गर्नुहुन्छ? राम्रो चिज रोप्नु अनि पो राम्रो हुन्छ। तर तपाईँले अघि ल्याउनु भएको थियो नि, जसपाका लगभग 200 भन्दा बढी चाहिँ जेलमा बसेका कैदीहरू रिहाई गर्ने सरकार टेकन लाउनका लागि यो व्यवस्था सपोर्ट गर्नका लागि। हेर्नु त, उता मनाङेको शपथ, त्यसैले यो व्यवस्था काम लागेन। केपी ओली राष्ट्रवादी, मैले कहाँ राष्ट्रवादी भने? जनताले किन भने? कहाँ भनेको छ जनताले? केपी ओली राष्ट्रवादी भनेको छैन। देखिन यिनको राष्ट्रवादी रको गुप्तचरको राष्ट्रवादी देखिहाल्यो नि, छुचे नक्साको राष्ट्रवादी देखिहाल्यो नि। कहाँ गयो अहिले काला पानी र लिपुले? महाकाली कहाँ गयो? पश्चिमबाट सूर्य हुँदैन, खरबौँ डलर आउँछ भन्ने। यी के हो त भन्दाखेरि राष्ट्रवादको नारामा विदेशीलाई बुझाउने ल्यान्ड अफ दर्जे हो नि। तर त्यसरी कैदीहरू बन्दीहरू रिहाई त गरे, गलत भयो होइन? गलत भयो, सत्ता टिकाउनले गरे। तर जसपामा महन्त र राजेन्द्र महतोहरू अल्पमतमा परे। यो पनि फुट्छ। बाबुराम र उपेन्द्रहरू हाबी भएर पार्टी फुट्ने अवस्था फुट्छ। यो त के काम लाग्यो त केपीले त्यो छोडेको? काम मैले भन्दैछु, केपी मेरो काम लाग्नु नलाग्नु केही पनि छैन। तर सत्ता मलाई चाहिँ के लाग्छ भने हरेक पार्टी फुट्नुपर्छ, हरेक पार्टीमा मारामार हुनुपर्छ, एकले अर्कालाई निकाल्नुपर्छ, यो व्यवस्था ध्वस्त हुनुपर्छ। अदालतबाट त्यस्तै हुँदैछ फेरि। जसपा यो योग्यता नपुगेको मान्छेलाई सर्वोच्च आठले योग्यता पुग्यो भन्थ्यो संविधानमा। उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीश भई 5 वर्ष काम गरेको भन्ने संविधानमा। सर्वोच्चका महान चाहिँ विद्वान न्यायाधीशले के भनिदिनु भयो? सहसचिवमा काम गरेको पनि योग्यता पुग्छ भनिदिनु भयो। 17,000 मारेर ल्याएको संविधान एकजनाले संशोधन भयो। अलिअलि उहाँले पनि यो संविधान खाइदिनु भयो, अलिअलि खड्गवैले खाइदिनु भयो, आधीभन्दा बढी प्रचण्डजीले खाइदिनु भयो, अलिअलि दीपक बनालले खाँदैछन्। जम्मै गर्दै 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 यसलाई सिद्ध्याइदियो। यो जति यो रोग राख्नुहुन्छ नि, छिटो खाएर यो चाँडो सिद्ध्याउनुपर्छ।
अब नि तपाईँले पार्टीहरू जम्मै फुट्नुपर्छ भन्नुभयो। फुट्नुपर्छ। नेकपा फुट्यो, नेकपा एमाले र काङ्ग्रेस पनि फुट्छ, काङ्ग्रेस पनि हेर्नु न। नेकपा एमाले र माओवादी भयो। नेकपा एमाले फेरि फुटमा पुग्दैछ माधव र केपीको केपी अनि फेरि वामदेव पनि फुट्दैछन्। अनि यता हिजो रामचन्द्र पौडेलले भनिसके देउबा र केपी ओलीले यो व्यवस्था खतम पारे। अब काङ्ग्रेस पनि फुट्दैछन्। भित्री रूपमा के गरे भनेर काङ्ग्रेस काङ्ग्रेस पनि फुट्दैछन्। जसपा फुट्दैछ। अब के हुन्छ यो व्यवस्था जान्छ। अनि को आउँछ? आउला नेपाली जनता छैन, विकल्प त चाहियो नि। आइहाल्छ नि। हामी अघि मैले भने नि तपाईँ हामी आउनुपर्छ। तपाईँ नेता के, हामी पनि त त्यस्तै तपाईँ हो नि। बाबुराम भन्दा, जुन जोगी आए पनि तपाईँ पानी प्रचण्ड भन्दा तपाईँ हत्यारा छैन, बाह्रमुदे गरेका छैन, तपाईँले 34 अरब खाएको छैन, तपाईँ किन अयोग्य? तर हाम्रो जनताले पत्याउनु पर्यो। हो अब अब भन्नु पर्यो। अब जनताको सोचमा परिवर्तन गर्नु पर्यो। तर यो त अहिलेसम्म चाहिँ सोच कस्तो थियो? सबभन्दा बढी मार्ने मान्छे ठुलो नेता। यो त तपाईँको आत्मरति जस्तो होइन, भयो के? अब जनता त्यसमा गइसके। त्यो तपाईँ हामीहरूले यो काम गर्नुपर्छ। त्यसैले म भन्छु अब जनताको सोचमा परिवर्तन गर्नु पर्यो। नेता भन्ने बित्तिकै हत्या गर्नुपर्छ, आतङ्ककारी नै हुनुपर्छ, भ्रष्टाचारी नै हुनुपर्छ भन्ने कुरो छोड्नु पर्यो। इमान्दार पनि हुन्छ, भ्रष्टाचार नगर्ने पनि नेता हुनसक्छ, मान्छे नमार्ने पनि नेता हुन्छ। त्यस्ता मान्छेलाई सहयोग गर्नु पर्यो। 3 करोड नेपाली छैनन्? यिनै आतङ्ककारी र तपाईँको हत्यारा मात्रै हुन् र भ्रष्टाचारी मात्रै हुन्? झुक्के हिजो नेपाली जनता के न सिङ्गापुर बनाइदिन्छौँ। 30 वर्ष झुक्यो, यो त सानो कुरा होइन नि। होइन 46 सालदेखि आजसम्म हिसाब गर्नु त 32 वर्ष झुक्के। होइन, फेर्दै यिनीहरू रूप फेर्दै आयो नि त। हिजो के भने 47 साल हुन्जेली जम्मै थोक भयो, राजाले विकास गर्न दिएन भने पत्याए, राजा हटाइदिए। अब जम्मै त भयो संविधान सभा भएन भने ल संविधान सभा पनि दिए। अब संविधान चाहियो भने संविधान पनि चाहियो, दिए। अब के भयो त? बहुमत पुगेन भने 2/3 दिए। अब के भयो? कोरोनाले अप्ठ्यारो पार्यो नि त। होइन, अब कोरोना त भनेर त अरू संसारका देशमा छैन। अहिले कोरोनाको कारणले हो त तपाईँको चाहिँ 17,000 मान्छे मार्या। कोरोनाले कारण हो त क्यान्टनमेन्टको 34 अरब खाएको। कोरोना हो ललिता निवासको बाबुराम र माधव नेपाललाई यो बहाना निकालेर अब नेपाली जनताले पत्याउँदैन। अब नेपाली जनताले के गर्नुपर्छ भने यो 12 बुँदेका समर्थक जतिलाई विदा गर्नुपर्छ। अघि मैले भने जस्तो संरचना बनाउनुपर्छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गर्ने बित्तिकै जम्मै समस्या समाधान। तर तपाईँले जति दुत्कारे पनि जे भने पनि बाबुराम भट्टराईमा अलिकति राष्ट्रियता त रहेछ है। भारत उपचार गर्न गएनन्, अन्त उपचार गर्न गएन। आज वीर अस्पतालमा उनले ट्युमरको अपरेसन गर्दैछन्। कुन चाहिँ प्रधानमन्त्रीले? होइन, त्यो त अहिले कोरोना दिल्लीमा लागेको छ। दिल्लीमा चाहिँ गयो भने मरिन्छ भनेर अनि यहाँ गरेका त्यसले राष्ट्रवादी भन्दैन। पहिले राजा महाराजा गर्थे यहाँ उपचार। अहिले मन्त्रणा गरेर आइसकेका छन् उनले। तर तपाईँ र म यति कुरा गर्दा गर्दै सरकार विरुद्ध अविश्वासको प्रस्ताव आउने तयारी भइसकेछ। जसपामा लगभग जसपा फुट्यो। बाबुराम र उपेन्द्रको पक्षमा लगभग 18 सांसद आए। त्यो हामीले कुरा गर्दा गर्दै 32 सांसदमध्ये 18 सांसदले बाबुराम र उपेन्द्रको पक्षमा हस्ताक्षर गरे र प्रधानमन्त्री ओली विरुद्ध अब अविश्वासको प्रस्ताव दर्ता राम्रो निश्चित भइसक्यो। राम्रो। अब के केन्द्र सङ्घीय सरकारमा पनि अपहरणको सुरुवात हुन्छ, के देख्नुहुन्छ? स्वाभाविक हो। अब फेरि सब्जा डिजल्भ गर्छन्। फेरि हाउस छैन, हाउस बोलाउन जानुपर्छ राष्ट्रपतिकामा। हाउस बोलाउँदै यता सब्जा डिजल्भ भइसक्छ। फेरि चुनावमा भोलि पर्सिपल्ट हुन्छ। अब के संविधानले दिन्छ ओलीलाई? दिँदैन, भोलि मान्छे मार्न दिन्छ संविधानले। अनि हिजो मारेकै हो नि त। भ्रष्टाचार गर्न दिन्छ। होइन, पुष्पामा विघटन गर्न दिन्छ। फेरि फैसला गर्ला नि त हालले। अनि सधैँ यस्तै हुने गर्ने त के गर्ने? जे रोप्नुभयो त्यही फल्छ। धतुरो रोपेर गुलाब फल्छ? रोपेको त यही छ नि त। त्यसो भए हत्या, हिंसा, आतङ्क, भ्रष्टाचार यो दलोल यो गन्जागोलबाट निकाल्नु पर्यो बाल्टिनजी। अब तपाईँ र म लाग्यो भने निस्किन्छ। नेपाली जनतालाई कन्भिन्स गर्नु पर्यो। यी 12 मुदेका समर्थक लेन्डुप दोर्जेबाट यो देश चल्दैन। यी जताबाट आए त्यतै भगाउँ यिनीहरूलाई अनि इमान्दार मान्छेलाई यो सत्ता दिउँ। तपाईँले राजा खोज्नु भएको थियो नि। राजा कुम्भ मेलामा नुहाउन गएका ठिक छ त। यति बेला कोरोना संक्रमित भएर अस्पतालमा उपचार स्वाभाविक हो। उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छौँ हामी कार्यक्रम मार्फत। होइन, स्वास्थ्य लाभको उहाँको मात्रै होइन, देशवासी जम्मै जसलाई कोरोना लागेको छ जम्मैको स्वास्थ्य लाभको कामना गरौँ। र राजालाई म तपाईँको सञ्चार माध्यमबाट के भन्छु भने अब म नेपालका समस्याको समाधान यसरी गर्छु। म जनताको राजा भएर बस्न चाहन्छु। जनताका अधिकार हनन गर्दिनँ। जनताको अधिकारको संरक्षण गर्छु।
म जनताको कित्तामा आएँ, मलाई साथ दिनुहोस् नेपाली जनता भन्ने हो भने त्यो भनेको 15 दिनमा यो देशमा व्यवस्था परिवर्तन हुन्छ। तर किन भन्दैनन् त राजाले? अब राजाको पनि तपाईँले समय होला। जबरजस्ती राजालाई अब विवादमा तान्न खोज्नु अहिले भयो। अहिले त अब कोरोना लागेको छ, अब यो बिरामी बेलामा नभनौँ। कोरोना चाहिँ ठिक भएपछि भन्नुहुन्छ त्यो? उहाँ नभनेको देश हो नि त, उहाँको पुर्खाले आर्जन गरेका देश होइन यो, तर राख्नु परेन। बडा महारानीको अवस्था त नाजुक छ, छैन, अक्सिजन दिएर त्यो प्लाजा थेरापीतिर गयो अरे रे, अब नहोला त्यस्तो। अहिले पनि क्रिटिकल अवस्था छ भन्ने कुरा आइरहेछ। अब त्यस्तो नहोस् उहाँको स्वास्थ्य। तर गम्भीर गल्ती त राजाबाट भएको, कुम्भ मेलामा जान हुन्थेन, त्यो मुल्कामा त्यो कोरोनाको महामारीमा नजाऊ भन्दा भन्दै जो अगुवा छ उसैले त्यस्तो गरेपछि झन्डै 75% कोरोना संक्रमित भयो नि। एउटा फेरि कोरोना कुम्भ मेला नगएका नेपालमा अरू मान्छेलाई पनि कोरोना लागिरहेका छन्, एउटा त बाहना भयो। यहाँ अहिले भन्नु न, यत्रो मान्छे हिजो 4900 चाहन्छन् 5000, ती जम्मै कोरोना तर कुम्भ मेलामा भारत गएका 1 लाख मध्ये 75% कोरोना छ भन्ने कुरा आयो। हुनसक्छ, तर हुनसक्छ। ती 4-5 हजारमा ती तर अब यस्तो खालको रूपमा आउला भन्ने त थिएन। आखिर भन्नु न, भारतमै हिजो पनि हिजो थियो, आज त सकियो। अनि हिजो थियो निर्वाचन, अनि यस्तो बेला चुनाव गर्ने हो भारतले? गरिरहेको छ। अब यिनीहरूकै गुरुदेश हो यो त थाहा छैन, गुरुदेशले त गरेका चाहिँ पनि त्यही कारणले हो। यहाँ पनि केपी शर्मा ओली एकदम आज मतगणना भारतमा अब सुरु भइरह होला सायद। अब होइन, 2-3 दिन पछि आउँछ त्यो आउला। त्यो पछि मोदीले हार बेहोर्ने भन्ने आकलन पनि गरिरहेछन्। हेरौँ, अब निर्वाचनमा भाग लिएपछि हार जित जोड्नु दुइटै हुनु। तपाईँले कम्युनिस्टको पत्ता साफ हुन्छ भन्नु? कम्युनिस्ट त आउँदैन, त्यो चाहिँ पक्का कुरो। प्रतिशत मिल्छ तपाईँको प्रक्षेपण? कम्युनिस्ट त पश्चिम बङ्गालमा गइसक्यो। अन्तिममा अब घरमा लकडाउनमै बसिरहनु भएको छ, तपाईँको घरमै आएर हामीले अन्तर्वार्ता ल्यायौँ। धेरै मान्छेहरू तर्सिएका छन् कोरोनाबाट, धेरै मान्छेहरू आक्रोशित पनि छन्, सरकारको काम भएन, फितलो भयो कोरोना नियन्त्रण गर्न भनेर। तपाईँ आम दर्शकलाई, सरकारलाई के सुझाव दिनुहुन्छ? पहिले चाहिँ म सम्पूर्ण मानिसले यो स्वास्थ्य सतर्कता अपनाउने, भिडमा नजाने, आफै सुरक्षित भएन बाहेक तपाईँलाई सरकारले सुरक्षित गर्दैन, एम्बुलेन्स पनि दिँदैन। कम्युनिस्ट चाहिँ तपाईँको चाहिँ हस्पिटलमा जान कम्युनिस्टको नामधारी बाहेक अरू मान्छे हस्पिटल जान पनि पाउँदैनन्। र सरकारले जनताप्रति जिम्मेवार छ भने राहत बाँड्नु पऱ्यो, घर घरमा फोन गर्ने बित्तिकै एम्बुलेन्स पठाउनु पऱ्यो। तर सरकारलाई फुर्सद छैन, सरकार जोगाउने, भ्रष्टाचार गर्ने, भ्रष्टाचार नगरी पैसा संसद किन्न पाइँदैन। अब फेरि अर्को अघि तपाईँले जुन चाहिँ तराईवादी पार्टी फुटे भनेपछि अर्को सङ्कट सुरु भयो। यो समस्याको समाधान यो व्यवस्थाले गर्न सक्दैन। सरकार छ, सरकारले हाम्रो संरक्षण गर्छ भनेर भ्रममा नपरौँ, आफ्नो सुरक्षा आफै गरौँ। के कामना गरौँ भने यो 12 मध्येबाट आएको चाँडै जाओस्। यो दुईटा कोरोनाबाट नेपाली बच्नुपर्छ। यो अहिले प्राकृतिक रूपमा आएको कोरोना, यो पनि भारतबाटै आएको कोरोना, यो पनि नेपालीका लागि खराब छ। यो 12 मध्ये दिल्ली सम्झौता गरेर आएका राजनीतिक कोरोना, यो पनि नेपालका लागि यो कोरोना जत्तिकै खराब छ। यो दुईटै कोरोनाबाट हामी बच्नुपर्छ। अब नेपाली जनताले 12 मध्ये असफल भयो, यो व्यवस्थाको विरुद्धमा व्यवस्थाको विकल्प सोच्न थालौँ। अब यो नचल्ने, यो नब्याउने भैँसीलाई अब धेर घाँस नहालौँ। देखिहाल्नु भयो यिनीहरूको चाहिँ विकृति। त्यो विकृति यो व्यवस्थाभित्र काहीँ पनि समाधानको बाटो छैन। त्यसैले यो संसदीय व्यवस्थाको असफलता हो। यसको विकल्पको व्यवस्था हामी सोच्न थालौँ, लेख्न थालौँ, बोल्न थालौँ। हामीहरूले बोल्न छोड्नु हुँदैन है। यही बोलीले अहिले यहाँसम्म पुर्यायो नि। हेर्दाखेरि होइन यो बोली राख्छ केही, यसको यति ठुलो असर छ नि। यो गोलीमा भन्दा बोलीमा बढी शक्ति हुन्छ। तर भन्छन् होला नि तपाईँले है, धेरै बोल्नुहुन्छ। बोल्न त यथार्थ हो। फेरि मैले कहीँ पनि झुट कुरो बोलेको छैन। अरू यो बोल्न सक्दैनन् जो चाकडी बाँच्छन्, मलाई केही लिनदेन छैन। अहिलेसम्म मैले गिरिजाले टनकपुर बेच्दाखेरि यस्तो बेलामा म मुद्दा हालेर टनकपुरको हक ल्याउने मान्छे, हरेक सरकारले नागरिकता बाँड्दा मुद्दा गरेर बस्ने। तपाईँ के का लागि बोल्नुहुन्छ? मुद्दा हाल्ने रूपमा त परिचित। देशका लागि मैलेसम्म जति अहिले गरेँ देशको हित भएको छ। गर्व छ। मैले देशका लागि मेरो क्षेत्रबाट म टायर बाल्न सक्दिनँ, म बम पड्काउन सक्दिनँ, म भारतबाट ल्याएर बन्दुक पड्काउन सक्दिनँ। मैले जे जानेको छ यस्तै जम्मैले गरिदिने हो भने यी लेन्डुद्वार चाहिँ भागिहाल्छन्। हस् बाल्किनजी, देश र जनताका लागि लड्न, न्यायका पक्षमा उभिन अझै तपाईँले चाहिँ प्रेरणा मिलोस्। एभरेस्ट नेपालमा आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो।
यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल तपाईँलाई पनि धन्यवाद, यहाँ आएर मेरो भनाइ राख्ने मौका दिनुभयो, त्यसका लागि धन्यवाद।